त्यो घर त जलाएर सखापै पारे बिचरा 7.5 को दसैँ रहेछ। तुलनात्मक रूपमा नेकपा एमाले भित्र शालीन, चतुर र असाध्यै व्यवहार कुशल मानिएको नेता हुनुहुन्थ्यो विष्णु पौडेल। हजुर, उहाँको गिरफ्तारीले अब यो एक व्यक्तिको मात्रै गिरफ्तारी होइन, लाइनमा धेरै छन् भन्ने कुरो प्रमाणित गरेको छ। उहाँलाई जोडेको सबैजना पक्राउ पर्लान् त पुण्य सर्वसभा। व्यवहार कुशल नेता विष्णु पौडेलज्यूलाई एउटा पुरानो मुद्दाको आधारमा पक्राउ गरेको रहेछ। अर्थमन्त्री पनि हुनुहुन्छ। पार्टी उहाँ त 2052 सालमा युवा खेलकुद मन्त्री भएर क्याबिनेटमा आएको व्यक्ति हो। अब यहाँ एउटा जनआस्थामा न्युज आएको रहेछ, ललिता निवासको जमिन प्रकरणमा एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ। यसैबीच नेपाल सरकारले 2063 देखि यताका पूर्व कर्मचारी, राजनीतिज्ञ लगायतको सम्पत्ति छानबिनको निम्ति आयोग गठन गरेको छ। आयोगले सम्पत्ति विवरण बुझाउन जेठ मसान्तसम्म दिएको म्याद पुनः 1 महिना थपेको अवस्थामा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेललाई नियन्त्रणमा लिएको। पार्टी पुनर्गठन अभियानमा जुटेका पौडेलमाथि छोराको नाउँमा ललिता निवासको 8 आना जग्गा लिएर सरकारलाई फर्काएको केस उल्टाउन लागि बुझिएको छ। पौडेल पक्राउ परे लगत्तै सम्पत्ति शुद्धिकरण विभागको टोलीले उनको ललितपुरको भैँसेपाटी स्थित निवासमा छापा मारेको छ। विश्व र बदलामा गएको सरकारको निशाना तीर कहाँ लाग्छ केही ठेगान छैन। र बालेनजीको शैली चाहिँ यो हिन्दी फिल्ममा एउटा कलाकार याद गर्नुभएको छ, राजकुमार भन्ने छन्, ठ्याक्कै त्यस्तै छ अरे। ए हजुर, उनी कस्ता छन् रे भने नि, जस्तो मैले उनको आलोचना गरेँ, तथ्यपूर्ण आलोचना। राजनीतिक विश्लेषक युवा नेता पुण्य गौतम दाई हुनुहुन्छ। दाई नमस्कार, स्वागत छ तपाईँलाई। हजुर, थ्याङ्क यू सो मच, धन्यवाद। पुण्य सर, यतिखेर तपाईँको 81 चाहिँ अब हामी अहिले भर्खरै मात्रै न्युज अपडेट हुँदैछौँ, नेकपा एमालेका उपाध्यक्ष यतिखेर विष्णु पौडेललाई पक्राउ गरिएको अवस्था छ। सम्पत्ति शुद्धिकरणको मुद्दा अन्तर्गत उहाँलाई चाहिँ यतिखेर पक्राउ गरिएको, करप झ्याप पारिएको भन्ने न्युज हामीले प्राप्त गऱ्यौँ। र अब के हुँदैछ अब यो चाहिँ अब नेपाल सरकारले गृह मन्त्रालयबाट चाहिँ को पक्राउ गर्दैछन्, कसरी पक्राउ गर्दैछन्, यो सूचीमा लिस्टमा को पढ्ने भयो त पुण्य सर? अब यो विषयमा कुरा। अब नेपालीहरूको मनोविज्ञान राम्रै छ, छामेका, बुझेका र अल्गोरिजम प्रयोग गरेर नेपालीहरूलाई अनावश्यक फिल्मी रोमान्समा, भुलभुलैयामा बहकाएका यो सरकारवालाहरूले, खास गरी रासपावालाहरूलाई राम्रोसँग के थाहा छ भने यदि उनीहरूले केही फिल्मी चकाचौध गरे, कसैको गिरफ्तारी गराए र कसैलाई कराप झ्याप बनाए भने भोको जनता पनि खुसी हुन्छन्। उनीहरूलाई विकास, निर्माण, समृद्धि, सुशासनभन्दा ज्यादा कसैको पतन, कसैको पक्राउ, कोही मान्छे कराप झ्याप भएको, कोही बर्बाद भएको, नासिएको, भाडिएको हेर्न मन छ। समाजलाई नेगेटिभिटीतिर लगियो। विकास र सुशासनमा ठुलो भुलचुक गरेको र राष्ट्रियतामा ब्लन्डर गरेको सरकारले यस्तै फिल्मी चकाचौधमा ठुला माछा मानिएका केही ठुला नेताहरू, प्रशासक, शासक समाएर राज्यमा हामीले केही गरिरहेका छौँ भनेर इम्प्रेसन दिन खोजिरहेको छ। उसले विकास निर्माण गरेर सृजनात्मक क्रिएटिभ काम गरेर जनताको मन जित्ने होइन कि स्टन्टबाजी गर्ने पुराना नेताहरूलाई भ्रष्ट साबित गर्दै एकपछि अर्को हतकडी लगाएर उसले आफ्नो औचित्यता पुष्टि गर्न खोजिरहेको छ। र यही सिलसिलामा नेकपा एमालेका पुराना अनुभवी र व्यवहार कुशल नेता विष्णु पौडेलज्यूलाई एउटा पुरानो मुद्दाको आधारमा पक्राउ गरेको रहेछ। अर्थमन्त्री पनि हुनुहुन्छ। पार्टी उहाँ त 2052 सालमा युवा खेलकुद मन्त्री भएर क्याबिनेटमा आएको व्यक्ति हो। अब यहाँ एउटा जनआस्थामा न्युज आएको रहेछ, ललिता निवासको जमिन प्रकरणमा एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ। अब यहाँ लेखिएको छ, अहिले भर्खरै है, यो तातो तपाईँसँग मैले कुराकानी गर्दा झन्डै मध्यरातमा पक्राउ पर्या भन्दा पनि फरक पर्दैन। नेपाल प्रहरीले पार्टीको समीक्षा भेलाको निम्ति सुर्खेत पुगेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण विभागको पत्रको आधारमा पक्राउ गरेको छ। सुर्खेतमा आयोजित कार्यक्रममा सहभागी पौडेललाई पक्रिएर काठमाडौँ ल्याउन लागि हो। सेयर कारोबार र सम्पत्ति सम्बन्धी सम्पत्तिसहित बालुवाटारको ललिता निवास जग्गा प्रकरणबारे अनुसन्धानको क्रममा नियन्त्रणमा लिएको सरकारी दाबी छ। यसैबीच नेपाल सरकारले 2063 देखि यताका पूर्व कर्मचारी,
राजनीतिज्ञ लगायतको सम्पत्ति छानबिनको निम्ति आयोग गठन गरेको छ। आयोगले सम्पत्ति विवरण बुझाउन जेठ मसान्तसम्म दिएको म्याद पुनः 1 महिना थपेको अवस्थामा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेललाई नियन्त्रणमा लिएको। पार्टी पुनर्गठन अभियानमा जुटेका पौडेलमाथि छोराको नाउँमा ललिता निवासको 8 आना जग्गा लिएर सरकारलाई फर्काएको केस उल्टाउन लागि बुझिएको छ। पौडेल पक्राउ परे लगत्तै सम्पत्ति शुद्धिकरण विभागको टोलीले उनको ललितपुरको भैँसेपाटी स्थित निवासमा छापा मारेको छ। पौडेललाई रात्रि बसमा चढाएर काठमाडौँ ल्याउन लागि। आज बिहान पौने 12 बजेदेखि सुर्खेत जिल्ला वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 3 एरी चोकमा रहेको शुभ होटलमा एमाले निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धी सुझाव सङ्कलन कार्यक्रम चल्दै एसपी ठाकुर प्रसाद पौडेलको कमान्डमा 9 जनाको टोलीले पौडेललाई सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ गरेको। स्रोतका अनुसार याद गर्नु है, ठाकुर प्रसाद पौडेल हुनुहुँदो रहेछ एसपी। ए हजुर हजुर 9 जनाको टोली रहेछ। स्रोतका अनुसार हाल सम्पत्ति शुद्धिकरण बिमा धितोपत्र र ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा पूर्वपक्षको लागि जेल चलान भएका विवादास्पद व्यवसायी दीपक भट्टसँगको सम्बन्धमा पनि पौडेलमाथि अनुसन्धान हुने सम्भावना छ। ए हजुर यसअघिका अन्य अर्थमन्त्री पनि सम्पत्ति शुद्धिकरणको रेडारमा रहेको आशंका गरिएको छ भनेर जिल्ला प्रहरी कार्यालयको यो पत्र पनि अहिले सार्वजनिक भएको छ। अब यसको आधारमा सिधा कुरा लप्पन छप्पन नगरिकन तेलाबेला नगरिकन सिधा सपाट स्पष्ट भाषामा भन्नुपर्दा अहिले विष्णु पौडेलज्यू पक्राउ परिसक्नु भएको छ। हजुर हजुर अब ठिक छ, अनुसन्धान गर्नुस्, त्यो तपाईँहरूको अधिकारको कुरा हो। तर एउटा कुरा चाहिँ पक्का के हो भने आखिर उहाँको छोराले नवीन पौडेलले को नाममा त्यो जग्गा रहेछ। अब मलाई यहाँ गाली गरौँ ताली बजाउनु मलाई मतलब छैन। मैले आफ्नो नेताको ढाकछोप गर्न लागेको नठानियोस्। तर कुरा चाहिँ के हो भने अब तपाईँका छोराले के गर्छ सबै कुरोको हिसाब किताब त तपाईँ राख्न सक्नुहुन्न होइन। खाएको विष लाग्ने हो, जुन औँलामा विष लाग्छ त्यही झर्छ। तपाईँको पत्नीले गरेको छोराले गरेको सबै कुराको जिम्मेवारी पिताले लिनुपर्छ भन्ने कानुनी बाध्यता छैन। व्यवहारिकतामा होला तर कानुन त त्यो ठहर्दैन भन्ने बुझिन्छ। अर्को उहाँहरूले त्यो जग्गा पनि बुझाइसक्नु भएको छ। अब दीपक भट्टसँगको सम्बन्ध आदि इत्यादि भन्छन्। मलाई एउटा कुरो, अब हेर्नुहोस् त्यो घर त जलाएर सखापै पारे बिचरा 7.5 दसैँ रहेछ। तुलनात्मक रूपमा नेकपा एमाले भित्र शालीन चतुर र असाध्यै व्यवहार कुशल मानिएको नेता हुनुहुन्थ्यो विष्णु पौडेल। उहाँको गिरफ्तारीले अब यो एक व्यक्तिको मात्रै गिरफ्तारी होइन, लाइनमा धेरै छन् भन्ने कुरो प्रमाणित गरेको छ। उहाँलाई जोडेको सबैजना पक्राउ पर्लान् त पुलिसहरू उसो भए न्यायाधीशहरू नै हुनुहुन्छ, नाम लिन्न म। उहाँहरूले पनि जग्गा फिर्ता गर्नुभएको छ है। अब यो हुनेवाला राष्ट्रपतिहरू पनि जोडिने होला नि त्यसै। हुनेवाला राष्ट्रपति पनि होलान्, खोइ उनलाई त अब राष्ट्रपतिकै चेयरमा राख्ने होला। त्यसकारण मैले फेरि पनि तपाईँलाई भने बालन सरकारले आफ्नो औचित्यता पुष्टि गर्ने एकमात्र आधार भने यस्तै गिरफ्तारी र चकाचौधो फिल्मी स्टन्ट हो। उसले विकास र सुशासनमा कुनै नयाँपन ल्याउन सकेको छैन होइन। नेपालमा विकासका मेगा प्रोजेक्टहरू लन्च गर्न सकेको छैन। सिमानाको विषयमा राष्ट्रघात गरिरहेको छ। पब्लिक सुकुम्बासी खेलेर त्यत्रो वितण्डा गरेको छ। अब विष्णु पौडेलज्यू दुधले धोएको 24 क्यारेटको भनेर म सम्पूर्ण दाबी गरिहाल्दिनँ। कमी कमजोरी हरेकमा होला, तर गम्भीर समीक्षा के गर्नुपर्छ भने विष्णु पौडेल यो मुलुकको सफल अर्थमन्त्री पनि हो भन्ने तथ्य चाहिँ बोल्नु हुँदैन है। शेयर मार्केट उहाँको पालामा बुम भएको थियो, जुन बेलामा अर्थतन्त्र लिकमा आएको थियो। उहाँलाई व्यवहारिक हिसाबले डाक्टर सुरेन्द्र केसीले पनि तारिफ गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने पढेको विद्वान अर्थमन्त्रीको रूपमा आएका डाक्टर रामशरण महत, प्रकाश शरण महतदेखि खास नपढेको एकाडेमिक क्वालिफिकेसन भारी भरकम नभएका विष्णु पौडेल नै अब्बल ठहरिए नि त भनेर उहाँले पनि भन्नुभएको छ। एकदम र तपाईँलाई यति कुरा शेयर मार्केटले त राम्रै स्वागत गरेको। नेकपा एमाले भित्र व्यवहार कुशल, चतुर, रणनीतिक र नरम मिजाजको नेता मानिनुहुन्छ विष्णु पौडेलज्यू। उहाँले मलाई एकचोटि भनेको कुरा मेरो लागि मार्गनिर्देशक छ क्या। पुण्यजी, तपाईँ वास्तवमा नेकपा एमाले भित्र अन्डर रेटेड नेता हुनुहुन्छ। तपाईँको खुबी म बुझ्दछु, जान्दछु। परिस्थिति परिवेशले तपाईँको परीक्षा लिएको छ।
तर याद गर्नुहोस् अहिले तपाईँले थान माग्दा गज पाउनु भएको छैन। हजुर म पनि केन्द्रीय सदस्यको दौडमा थिएँ नि। कुनै दिन यस्तो आउन सक्छ कि यो नेकपा एमाले वा हाम्रो कम्युनिस्ट पार्टीको प्रमुख नेता हुने सौभाग्य तपाईँलाई प्राप्त हुनसक्छ। तपाईँमा त्यो खुबीको झलक मैले देखाएको छु भन्नुहुन्थ्यो। भगवान् पशुपतिनाथको कृपाले आशीर्वाद लागोस्। तर कुरा चाहिँ के हो भने म उहाँप्रति अतिरिक्त अनुग्रहित भएको होइन। यो त एउटा ट्रेलर हो, बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने कुरा हो। अब विष्णु पौडेलज्यू खासै ठुलो भ्रष्टाचारी पनि होइन म यो बुझ्दा। उहाँले हेर्नुहोस् विकासको कुरा गर्ने भने तपाईँ लुम्बिनीमा गएर हेर्नुहोस्, उहाँले गरेको विकास देख्दा अद्भुत रूपमा चकित हुनुहुन्छ तपाईँ। बुटवलमा औद्योगिक क्षेत्र बनाउँदा लुम्बिनीमा भएका विकासहरूको प्रमुख श्रेय उहाँलाई नै जान्छ। उहाँले बडो प्रतिकूलताको बावजुद पनि पटक पटक चुनाव जित्नु हो। डाक्टर बाबुरामलाई पनि हराएको हो। त्यो झोक सायद फेरि आयो कि डाक्टर बाबुरामले पहिला हराएको हो नि त विष्णु पौडेलज्यू भित्रको पार्टीभित्र पनि शत्रु रहेछन्, बाहिर पनि रहेछन् देखियो। अनि विष्णु पौडेलजीले त्यहाँ विकासको इन्फ्रास्ट्रक्चर बनाउनु हो। यसपटक के भयो, भुइँचालो आयो, आँधी आयो, तुफान आयो, बडे बडे धर्रा ढले, भूकम्पमा त सबै लतारिए। त्यो सिलसिलामा उहाँले पनि चुनावमा पराजय बिहोर्नु पर्यो। तर राजनीतिक त हार्नु भएको थिएन। अब यसपटक अस्ति अब उहाँमाथि उहाँको घर जलाइयो, सबै गरियो। आज त्यही भग्नावशेषमा भएर पुर्जी टाँसेको छ भनिएको छ। खैर अनुसन्धान गर्नुहोस्, कसलाई गर्न मन लाग्छ गर्नुहोस्। एकदम भोलि हामी पनि तपाईँहरूमाथि गरौँला, हामी पनि कुनै दिन सत्तामा आउँला। यो बदलाको कुरा होइन, अनुसन्धान त हुनुपर्छ। दुधको दुध पानीको पानी छुट्नुपर्छ। आज हामीले हाम्रो मेमोरीबाट हटाएका छैनौँ। सिंहदरबार जलाएको दृश्य हिजो जस्तो लाग्छ। बिआइसिसी जलेको छ, संसद भवन जलेको छ, तपाईँको सर्वोच्च जलेको छ, खरबौँ रुपियाँको नोक्सानी भएको छ, भाटबटिनी जलेको छ। यसको पनि त कुनै दिन छानबिन होला नि। टोकाउनुहोस्, हामी आउँछौँ, छानबिन गर्छौँ। यो भविष्यवाणी हो। अब म तपाईँलाई एउटा कुरा के भन्छु भने यसपछिको पालो को, कसको, वाट इज द नेक्स्ट यहाँ तपाईँले नचिताएको मान्छे हुन्छ। डाक्टर बाबुराम भट्टराई अहिले उहाँहरूको ठुलो सल्लाहकार हो। भविष्यको राष्ट्रपतिको रूपमा ग्रोम गरेको भनेर पनि भनेका छन्। तपाईँलाई अचम्म लाग्छ, राजसभाको विधान र राजनीतिक प्रतिवेदन लेखेकै बाबुराम भट्टराई हुनसक्छ। रवि लामिछानेले त लेख्न आउँदैन त्यो डाक्टर बाबुराम, किनभने उनले नयाँ शक्ति भनेर ट्रायल गरिसकेका छन्। त्यही दस्तावेजलाई यताउता गरेर ड्राफ्टिङ गर्ने हो। म सुन्दैछु डाक्टर बाबुराम भट्टराईले नि रवि लामिछानेको नाममा छापिएको हिन्दू टाइम्स अफ इन्डियाको आर्टिकल ड्राफ्ट गर्दै आऊ भन्छन् मान्छे। याद गर्नु होला हो, त्यो पुरस्कार त उनले पाउनु नै छ। अब बाबुराम भट्टराईको पनि त ललिता निवासमा नाम जोडिया छ। अब सक्छन् कि सक्दैनन् त उनलाई। अनि अर्को कुरो, एकजना बाबुराम भट्टराईले सुरुदेखि नै द्वन्द्वकालदेखि नै आफूलाई भौतिक रूपमा सिद्धाउन खोजेको भनेर ठुलो इख पालेको माओवादी केन्द्रका एकजना तत्कालीन माओवादी केन्द्र अहिले नेकपाका सर्वैसर्वा नेता हुनुहुन्छ। को थाहा छ? को होला? को अन्दाज गर्नु त? प्रचण्ड हुन सक्छ। उहाँ पनि सूचीमा हुनुहुन्छ भन्ने सुने मैले। हो। अब नम्बर उहाँको पनि लाग्छ अरे। भनेपछि त्योसम्म हुन सक्छ, त्योसम्म हुन सक्छ। अब प्रचण्ड कराब झ्याप भयो भने पनि आश्चर्य मान्नु पर्दैन। केपी शर्मा ओलीज्यूलाई त यिनीहरूले थुने, फेरि पनि गिरफ्तार गर्ने, चाँजोपाजो गर्न सक्ने होइन। जसले राष्ट्रियताको कुरा उठायो नि, कालापानी लिम्बियाधुरा हाम्रो हो भने नि, जसले एसपिपी फेल गर्न आन्तरिक रूपमा भूमिका खेले, स्टेट पार्टनरसिप प्रोग्राम, ती सबलाई भ्रष्टाचार लगाएर एक एक धुन्दैछन् भन्ने मेरो सूचना छ। अब त्यसकारण दुर्गाप्रसाईको के होला? दुर्गालाई नि कराब झ्याप बनाउन सक्छन्। आँखा नचम्काउनु, हात नलम्काउनु भन्न सक्छन्, किनभने दुर्गा पनि कमजोर जगमा छन्। चिया हो है, अन्यथा होइन। फेरि यहाँ त शङ्का गर्छन्। अब पुण्य सर, भनेपछि त यो क्रम त एकदमै अब गुड मर्निङ लामो समयदेखि रोकिएको थियो, फेरि सुचारू भयो। एउटा कुरो म तपाईँलाई भन्छु, हामीलाई चाहिएको अरूको पतन, कोही जेल यात्रा होस्, कसैको कोही सिद्धियोस् भन्ने हो कि हामीलाई चाहिएको समृद्धि र विकास हो। हेर्नुहोस् राजनीतिमा दक्षिण अफ्रिका किन बन्यो, चाइना किन बन्यो थाहा छ? त्यो देश बदलामा गएन। जुन देश बदलामा गयो नि त्यो द्वन्द्वमा फस्यो। एकदम साउथ अफ्रिकामा गोरा विरुद्ध बदला लिन थुप्रैले चाहन्थे, तर तपाईँले याद गर्नुहोला अफ्रिकन नेसनल कङ्ग्रेसका सर्वैसर्वा महान नेता नेल्सन मण्डेला जो 27 वर्ष जेल पर्नुभयो, मुखमा पिसाब फेरिदिनेदेखि आफूलाई हत्या गर्न खोज्ने म्याङ्गो सुतो बुथुलजी जो इन्काथा फ्रिडम पार्टीको नेतालाई उहाँले
आफ्नो क्याबिनेटमा गृहमन्त्री बनाउनु भयो अनि आफूलाई 27 वर्ष जेल हाल्न प्रमुख भूमिका खेल्ने गोराहरूको प्रतिनिधि एफ.डब्ल्यू. डे क्लार्कका उपराष्ट्रपति बनाउनु भयो। यो भनेर कि राजनीतिमा बदलामा जानु हुँदैन, बुद्धवादी हुनुपर्छ। एकदम फर्गिभ बट नट फर्गेट। इतिहास भुल्नु हुँदैन तर त्यसबाट पाठ सिक्नुपर्छ। एकदम अब यिनीहरूले के गरे, बदलामा गए। बालेनले हिजो भनेकै छन् बदला त लिने नै हो, अब न्यु खोज्ने नै हो भनेका छन्। भन्ने बित्तिकै अब आज सासू पुरानो जाँजा तपाईको चाहिँ सम्भावना आज सासूको पालो, भोलि बुहारीको होला, भोलि उनीहरूलाई पनि रिभेन्ज सधैँभरि अष्ट चिरञ्जीवी जस्तो यिनीहरू बाँच्दैनन् र सधैँभरि सत्तामा पनि हुँदैनन्। यो त बदलामा गयो नि त। अनि विष्णु पौडेललाई आज करापजाप बनाउनु भयो। अब म के भन्छु भने त्यो तपाईँहरूको अधिकार होला है। अब हामी त रेडाहरूमा पर्दैनौँ, किनभने हामी त गरिब दुखी रोगी असहायलाई लाखौँ दान गर्ने वडा सदस्य पनि भएको छैन म त। अब तपाईँले मलाई जति मुरिएर दारा किटे पनि मलाई केही गर्न सक्नुहुन्न। यो मेरो आत्मविश्वास हो, भगवानको कृपा पनि छ। बरु दान गरिएको छ, कसैलाई कर्के नजरले नि हेरिया छैन। अब हिजो तपाईँको छानबिनमा चाहिँ एउटा राडारमा तानिएका चाहिँ डाक्टर अमरेश कुमार सिंहको चाहिँ तपाईँको के होला पनि सर? उनी पनि पक्राउ पर्न सक्छन्। आफ्नै पार्टीभित्र पनि चलाउन सक्छन् यो। उनले आफ्नोलाई खतराको एम्बुस आफै बिछ्याएका छन्। कसरी मलाई सुन्नुहोस्। कसरी हो? पहिलो कुरो त बालेनले उनलाई एउटा अमूल्य सुझाव दिए रहेछन् त्यतिखेर। हजुर हजुर। अमरेशजी तपाईँ गगनसँग नभेट्नुहोस्। तपाईँहरूलाई यो कुरा म फर्स्ट टाइम जानकारी गराउँछु। हजुर हो। अमरेशले यो कुरा सुन्न चाहेनन्। रविले कान फुके, अमरेशजी तपाईँ नै उठ्नुहोस्। जिताउने म भएँ। अमरेश पनि मदमस्त थिए अनि उनलाई जित्नु हार्नेसँग त्यति कन्फिडेन्ट थिएन। जस गगन विरुद्ध लड्छु भनेर गएका, तर कालान्तरमा अब माटो ढुङ्गा सबै उल्टिए होइन। अब साम दाम दण्ड भेद बुथ क्याप्चर के भयो म जान्दिनँ सबै। गगन हार्ने क्यान्डिडेट चाहिँ थिएनन्। तर मैले तपाईँलाई एउटा सिक्रेट रिपोर्ट दिएको थिएँ। म जब त्यहाँ घुमेर आएँ तपाईँहरूसँग यहाँ चिया खाँदा गगनले थोरै मात्रै हार्छन् होला है, किनभने त्यहाँ सेटिङ ठुलो छ भने माथि माथि हामीले भण्डारखालमा कुरा भण्डारखालमा राइट। अब हारे गगन, त्यो पीडाले उनलाई कैयौँ दिन मूर्छित बनायो। गगन समाजमा मुख देखाउन लायक रहेनन्। एकदम पत्नी र छोरीले नसम्झाएको भए सुसाइड नै गर्न सक्थे भनेर कतिले भन्छन्। शारीरिक बनोट नै चेन्ज भइसक्यो, नक्सै चेन्ज भएको थियो। गगनको सपना होरीले उडायो। प्रधानमन्त्री हुन्छु म, आई विल बी द प्राइम मिनिस्टर भनेर हिँडेका गगन अचानक मुरलीधरको उडायो सपना सबै हुरीले गीत सुन्न अभिशप्त भए। त्यो गगन जसलाई उनले आफ्नो एउटा मामुली कार्यकर्ता ठानिएको अमरेश कुमार सिंहले हराइदियो। अब गगन रोकिएनन्। अब केही दिनपछि त कोमाबाट बिउतिए। अब एना केना प्रकारेण धो टकटकाएर उठ्नु पर्यो। उनलाई पहिलो सान्त्वना दिने मान्छे को थिए? बालेन शाह। चिन्ता नगर्नु। हजुर। अब बालेनले चाहिँ त्यो बालेन प्रति उनी हमेसा अनुग्रही भनिन्छ। बालेनलाई महानगरको प्रमुख हुन सुझाउने पनि गगन नै हुन् त्यतिखेर स्वतन्त्र रूपमा। हजुर हजुर। अब पहिला गगनलाई प्रवोक गरेका थिए उठ्नु भनेर, उनी उठ्न तयार भएनन्। अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु। बालेन उप गगनको सबभन्दा ठुलो गुण के भयो अरे भने मैले सुनेको, रवि लामिछाने सर्वोच्च अदालतबाट सम्पूर्ण हिसाबले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दाबाट क्लियरेन्स लिँदै थिए। अनि दिनेश त्रिपाठी त गगनजीको खास इर्दागिर्दाको व्यक्ति, उहाँलाई उकासेर रवि लामिछानेको यो मुद्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्टवाला मुद्दा हो, श्रीमान सुनिल पोखरेलको इजलासबाट यो मुद्दा हेर्न पाइँदैन भनेर बगावत गर्न लगाए। बबन्डर बहस गरे। नभन्दै सुनिल पोखरेल पछाडि हट्नुभयो। रविजीको मुद्दा क्लियरेन्स भएन। सायद 1.5 हप्तासम्म होल्ड रविले यस कारण गरेका थिए, सरकार बन्न किन दिएका थिएनन् भने उनलाई एउटा कता कताबाट झुटो विश्वास थियो कि उनको मुद्दा सर्वोच्च अदालतबाट क्लिन चिटमा परिणत हुनेछ र उनले क्लिन चिट पाउनेछन्। तर त्यो सम्भव किन भएन भने गगन थापाले सर्वोच्चमा जादु चलाएको भन्ने कुरा अहिले पनि छ। हजुर। त्यो गुरु भेटी त तिर्नु पर्यो त्यो ऋण। एकदम हो। त्यो ऋण उनले कहाँ तिरे भने अमरेश कुमार सिंहसँग बदला लिएर तिरे। रवि लामिछाने अमरेशलाई कुनै पनि हालतमा उद्योग मन्त्री देख्न चाहन्थे अनि बालेनले गगनको इसारामा टिपेक्स लगाइदिए। हजुर। अब हिजोको अवस्था हेर्नुहोस्, लिस्ट भइसक्यो नि टिपेक्सलाई। हिजोको अवस्था अब फ्लोरमा बसेर भुइँमा बसेर
गगनको भाषणमा ताली बजाउनु पर्ने अवस्थामा अमरेश सिंह पुगिसकेका थिए। उनी कोमामा पुगे, उनी महाधिवेशन गएनन्, लगभग बहिष्कार जस्तो भयो। हजुर हजुर हो। अहिले गगनले यति पम्पमा हावा भरेका छन् कि अब कुनै पनि बेला अमरेश कुमार सिंहको स्रोत नखोलेको करोडौँको सम्पत्तिको आधारमा अथवा अन्य कुराहरूको आधारमा उनी पक्राउ परे भने आश्चर्य मान्नु पर्दैन भनेर मान्छेले लक काटेका छन्। हजुर हजुर हो। अहिले उनी ब्ल्याक स्टेट भएको भन्ने हल्ला छ। हजुर। अब यो के हुन्छ, अब उनीहरू यो पनि साबित गर्न चाहन्छन् कि राजसभा आफैले आफ्ना सांसदलाई पनि छोडेन है यस्तो मुद्दामा भन्ने केही न केही हिस्ट्री त उनीहरू रचना गर्न चाहन्छन्, पब्लिकलाई बेवकुफ बनाउन चाहन्छन्। त्यसकारण यस्ता चकाचौध उनीहरूले गर्छन्, बदलामा जान्छन्। रिभेन्जको पोलिटिक्स सुरु हो, यो राम्रो सङ्केत होइन। पक्कै पनि पुण्य सर। अब जस्तो भनौँ न, अब यो विषयलाई चाहिँ अब अदालतले छानबिन गरिसके पछाडि निर्दोष छ भने त अब फेरि रिहाई भइहाल्नुहुन्छ होइन, तर दोषी छ भने अब त्यो कारबाहीको प्रोसेस तरिका राप्रपाको झिल्के सांसदै पक्राउ पर्न सक्छन् भन्ने कुरा आइसक्यो। राप्रपाको झिल्के र नक्कली सबै सम्पत्ति शुद्धिकरणको राडारमा छन् रे एकदम। तपाईँ अचम्म। तर पुण्य सर जति सम्पत्ति शुद्धिकरण आलोचना गरिरहेछन् नि संसदमा ती सब राडारमा छन्। ओहो। हर्क साम्पाङलाई त यिनीहरू नछुड्ने भनिरहेछन्, काहीँ न काहीँ फसाउन खोजिरहेछन्। अरू कुरा किन गर्नुहुन्छ? हर्क साम्पाङलाई कुनै न कुनै अभियोगमा पक्राउ गर्यो भने आश्चर्य नमान्नुहोस् ल। ओहो। त्यतिसम्म यिनीहरूको तयारी छ। यिनीहरूले त्यस्तोसम्म देशभक्तलाई छोड्दैनन्। हजुर हजुर। र उनीहरूका विरोधीलाई सखाप पार्छन्। यो चाहिँ एक हिसाबले हाम्रो डाक्टर गोपीलाल सरले चाहिँ पुटिन राज जस्तो हुन थाल्यो भन्नुहुन्थ्यो। पुटिन रिभेन्जमा जाने होइन, पुटिन देशभक्त हो, पुटिन महान व्यक्ति हो र पुटिनसँग तुलना हुँदैन। तर एक हिसाबले भन्नुपर्दा देशमा एक प्रकारको अराजकता फैलिएको छ। हजुर हजुर। डरमर्दो बन्दै गएको छ। को कतिखेर सिचुएसन वुड हैव बीन डिफरेन्ट। एकदम। को कतिखेर तपाईँको समाउने हो अत्तो पत्तो छैन। यसपछि तपाईँको यो थुसिडियर ट्र्याप भन्छ कि एउटा राजनीतिभित्र जब ट्र्याप हुन्छ नि, को कतिखेर फस्छ थाहा हुँदैन। र यो बदलाको खेल भने पुस्तौँ पुस्तासम्म जान सक्छ र यसले द्वन्द्व ल्याएर आन्तरिक राजनीतिमा शान्ति खलबल ल्याएर देशलाई फेल्ड स्टेटमा लान सक्छ। मल्टिपल अर्ग्यान फेलियर हुनसक्छ। त्यसकारण बी केयरफुल। यो चाहिँ घातक हुन सक्छ। ए बाबा, यहाँ तपाईँले नसोचेको व्यक्ति पक्राउ पर्न सक्छन् भने यो गगनले बालनको रविको धेरै आलोचना बालनको गर्नु त उनी नै पक्राउ पर्न सक्छन्। यहाँ एकदम। यहाँ त के हो यहाँ सरकारको निशाना तीर कहाँ लाग्छ केही ठेगान छैन। र बालनजीको शैली चाहिँ यो हिन्दी फिल्ममा एउटा कलाकार याद गर्नु भएको छ, राजकुमार भन्ने छन्, ठ्याक्कै त्यस्तै छ अरे। ए हजुर। उनी कस्ता छन् रे भने नि, जस्तो मैले उनको आलोचना गरेँ, तथ्यपूर्ण आलोचना। हजुर हजुर। यदि उनलाई आन्तरिक रूपमा मन परेको छ भने मेरो नम्बर खोजेर फोन गर्न लगाउने वा आफै भेट्न चाहने आफै फोन गर्छन्। ए हजुर। अनि त्यो नक्कली सकली कपाल हालेको कलाकार, टिकटकबाट टिकटमा पुगेको कलाकारले दर्जनौँचोटि भेट्न खोज्दा पनि भेटेका छैन। भेट भएको छैन है। कोही चाकडीबाज मन पर्दैन, भेट्दैनन्, विरोधी छ भने पनि फोन गर्छन् रे। हजुर हजुर। अनि उनले भेट्न मन लागेको मान्छे आफै भेट्ने, भेट्न मन नलागेको मान्छेले ऊ जस्तो छ भने पनि अस्वीकार गर्ने। विदेश सम्बन्ध त खलबलियो। जर्मनको राजदूतलाई पनि ह्यारेस गरेको छ। नेपालमा पनि हाई क्लास डिप्लोमेट पठाउँदैछ। चाइनिज एम्बेसडर त ठुलै लेभलको व्यक्ति माओ आउनु भएको छ। अब सम्यक इतिहासका महान नेताको पनि नाम मिल्छ। त्यसकारण बदलामा गएको राज्यले कतिखेर कसलाई कहाँ समाउँछ, कुन शीर्षकमा आलोचना गरेर कसरी ठेगान लगाउँछ थाहा छैन। हिन्दी फिल्मको राजकुमार शैलीमा जाने भन्ने टाइपले डायलग दिने एउटा कलाकार छन् नि, उनको शैलीमा चलेकाहरू एक कतिखेर के गर्छन् थाहा छैन। लहरमा चलेको छ। खैर पुण्य सर, हेर्दै जाउँ अब के हामीले रुल अफ ल चाहेका हौँ, होल अफ ल होइन। अब राजनीति नबुझ्ने, हल्ला खल्लामा चल्ने, स्टन्टमा चल्नेहरूले जनतालाई पनि फेरि के रहेछ भने नि, आफू बर्बाद भएको बरु सहने तर अरूको बर्बादीमा रमाउने। एकदम। यो परपीडक स्वभाव विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र जस्तै परपीडक भएपछि राज्यविहीनता हुँदो रहेछ, स्टेटलेसनेस हुन्छ। यो खतरनाक सङ्केत हो। हामी शान्ति, सौहार्दता, विकास, निर्माणमा जानुपर्छ। देङ स्याओपिङ, माओ त्से-तुङ अथवा ली कुआन यू, महाथिर मोहम्मद, पार्क ही चुङले यसै गरी आफ्नो देश बनाए। बदलामा गएपछि त्यो देश कहिल्यै बन्दैन। नोट इट। रमाइलो हुन्छ, रोमाञ्चक हुन्छ, कसैलाई पक्रिएर देश विकास हुन्छ। नपक्रिने होइन, अपराध गर्ने, भ्रष्टाचार गर्ने पक्रिनु, विकासको काम पनि साथमा गर्नुहोस्। हिजोको दिनमा चाहिँ महावीर पुन विज्ञान मन्त्री बन्छन्, सबलाई तर्साउँछन् भन्ने हिसाबले, थर्काउँछन् भन्ने हिसाबले बोल्नु भएको थियो। साँच्चीकै
उहाँ चाहिँ विज्ञान मन्त्री बन्नुभएको छ। त्यसै गरी यति बेला उहाँले ठ्याक्कै चाहिँ के भन्नुभएको छ भने अब बाबुराम भट्टराई यो देशको राष्ट्रपति बन्दैछन् भनेर उहाँले भन्नुभएको छ। के अब बाबुराम भट्टराई यो देशको राष्ट्रपति बन्ला? अब यस्तो छ, हिजो मञ्चमा राष्ट्रवादी देशभक्त होनहार नेताहरूलाई इग्नोर गरेर जुन ढङ्गको राष्ट्रघाती चेहराहरूको बजारीकरण भयो हो, औपचारिक रूपमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादीलाई समावेश गर्नु उनीहरूको राजनीतिक बाध्यता वा आवश्यकता हो। संसदभित्र प्रतिनिधित्व गर्ने दललाई निम्ता हुन्थ्यो, भयो। हर्क साम्पाङज्यूलाई पनि भयो। तर त्यहाँ देशद्रोही बासी अनुहारहरू देख्नु पर्ला, जस्तो कि डाक्टर बाबुराम भट्टराई, सीके राउत जस्ता अनुहारको मुख हेर्नु नपरोस्। त्यहाँभित्र आफूलाई हिंसा हुनसक्छ र रासोपा राष्ट्रघाती अडानमै छ, चट्टानी अडानमा छ, देशद्रोही अडानमा छ। त्यसकारण त्यहाँ म जान्न भनेर उहाँले प्रजातान्त्रिक तरिकाले बहिष्कार गरिदिनु हो। उहाँलाई क्या बात स्याबास भनौँ। आज हर्क साम्पाङज्यूले सङ्केत गरेको डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने उनीहरूको तारतम्य हो भन्ने कुरो चाहिँ लगभग धेरै ओपन सेक्रेट जस्तो कुरा हो। र हर्क साम्पाङज्यूको भविष्यवाणी फेल नखान पनि सक्छ, किनभने उहाँलाई मसिनो सूचना छ। मैले पनि बारम्बार भनेको थिएँ, पहिला सुशीला कार्की यो दौडमा तीव्र रूपमा अगाडि थिइन्, रवि मन पनि पराएको। तर बालेनसँग सम्बन्ध खटपट भएपछि उनी अहिले राष्ट्रपतिको लिगे दौडबाट आउट छिन्। भने रोल नम्बर 1 मा चाहिँ बाबुराम भट्टराई नै हुनुहुन्छ। अब सुन्नु, दुईजना पात्र छन्। बालन शाहको चोइस रोजाई सीके राउत। सीके राउत पनि बन्न सक्छ। यस, तपाईँलाई भन्दैछु म। अनि त्यसपछि रवि लामिछानेको रोजाई चाहिँ बाबुराम भट्टराई। किनभने अहिले पनि हुन त बाबुरामलाई सीके बालेनले पनि त्यत्तिकै मन पराउँछन्, अनि त्यसपछि रविले पनि झनै मन पराउँछन्। तर कुरा कसरी बुझ्नु पर्यो भने सीके राउतलाई काहीँ न काहीँ एडजस्ट गर्नुपर्ने आवश्यकता वा बाध्यतामा बालेन शाह छन्। हो, एडजस्ट कहाँ गर्ने त? दुईटा पद छ अहिले। एउटा अब केही समयपछि खाली हुने राष्ट्रिय सभाको अध्यक्ष, त्यसपछि सीके राउत लगिन सक्छन्। किनभने अब बिस्तारै उनीहरूले राष्ट्रिय सभा पनि कब्जा गर्दैछन्। अहिले पो काङ्ग्रेस एमालेका प्रतिनिधि छन्, केही समयपछि त काङ्ग्रेस एमालेलाई आउट गरेर उनीहरू आफ्ना प्रतिनिधिहरू भर्छन्। एउटा त्यो ठाउँ छ सीके राउतलाई एडजस्ट गर्न, किनभने सीके राउतलाई रासपामा ल्याएर एडजस्ट गर्ने कि बाहिरै राखेर भन्ने पनि उनीहरूको गहन छलफल छ। हिजो सीके राउत जस्तो देशद्रोही चिन्तन बोक्ने व्यक्तिलाई त्यो मञ्चको दुरुपयोग गरेर हिन्दीमा बोल्न किन दिए? एकदम इन्डियाबाट कोही डेलिगेट्स आउँथ्यो भने पनि। अनि अर्को कुरो है, राष्ट्रिय स्वतन्त्र पार्टीलाई इन्टरनेसनली लेजिटिमेसी छैन, किनभने न अमेरिकाले आफ्नो प्रतिनिधि पठायो, न चाइनाले पठायो, न इन्डियाले पठायो। भनेपछि उनीहरू अहिले पनि इन्टरनेसनली भ्यालिड शासन सत्तामा त छन्, तर इन्टरनेसनली भ्यालिड पोलिटिकल फोर्सेस भनेर रिकग्नाइज गरिएको छैन। अब सीके राउतले इन्डियाबाट यदि डेलिगेट्स आउँथे भने पनि उनीहरूले हिन्दीमा होइन अङ्ग्रेजीमा भाषण गर्छन्, अन्तर्राष्ट्रिय ल्याङ्ग्वेज भनेर। तर सीके राउत यही देशको नागरिक भन्छ, हिन्दीमा मसल प्रस्तावमा हमारे प्रधानमन्त्री अलगै लेभलका बन्दा है होइन। बन्दा भनेको छ, के भनेको छ, काउली भनेको हो कि बन्दा भनेको हो कि के भनेको हो, बुझ्दा नि बुझिँदैन। हामीलाई त त्यो बन्दा भन्ने थाहा पनि छैन। बन्दा भनेको त हामीले बन्दा कोबी भन्ने बुझ्छौँ होइन। अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपुल्स अर्गनाइजेसन युएनपिओमा मधेस भन्ने कथित मध्य देश दर्ता गरेको र देशलाई युगोस्लाभियाबाट जसरी सर्बिया, मन्टेनेग्रो, मेसेडोनिया, बोस्निया हर्जगोभिना टुक्राए जस्तै मधेसलाई अलग थलग गराएर मधेसको पहिलो राष्ट्रपति बन्ने दुस्वप्न देखेको सीके राउत, जसले जय नेपाल भन्दैन, नेपाल आमालाई गाली गर्छ, त्यस्तो व्यक्तिलाई त्यो मञ्च प्रदान गर्नु आफैमा रहस्यपूर्ण हो। यदि संसद बाहिरको शक्तिलाई पनि पोलिटिकल फोर्सेस मान्ने हो भने डाक्टर बाबुराम बोलाउँदा, सीके बोलाउँदा उपेन्द्र यादव किन छुटे, सीपी मैनाली किन छुटे, चित्रबहादुर उपेन्द्र यादव त आज पुग्नुभयो नि होइन? उपेन्द्र यादव त आज पुग्नुभयो नि, आज जाने चाहिँ लगभग त्यहाँ तय नै भएको छ लगभग। अनि त्यहाँ गएर के गर्ने? बन्द सत्र चल्या हुन्छ। उनी त्यो पार्टीको प्रतिनिधि होइनन्, भेटघाटसम्म हुन सक्ला, तर उद्घाटनमा त बोलाएन नि। मैले भन्न खोजेँ उपेन्द्र यादव सीके राउत भन्दा फार बेटर छन् राष्ट्रियताको मामिलामा। जे भए पनि कम्युनिस्ट आन्दोलन समाजवादी स्कुलिङबाट आए। अशोक राईलाई त्यहाँ किन नबोलाएको होइन? अशोक राई पनि एउटा टुक्राको अध्यक्ष थिए नि त एउटा पार्टीको। अनि त्यहाँ सीपी मैनालीलाई किन नबोलाएको? नारायणमान बिजुक्सेलाई किन नबोलाएको? किन नबोलाएको भने उनीहरू
दौरा सुरुवाल ढाका टोपीमा जान्छन्, जुन दृश्य डिप स्टेटमा सही छैन। त्यहाँ दौरा सुरुवाल ढाका टोपीमा एकजना मान्छे नदेखिनु, यो मेरो राष्ट्रको लज्जा हो। गगन थापा गृहमन्त्री पनि देख्नुभयो नि तपाईँले? गृहमन्त्री कहाँ ढाका दौरा सुरुवालमा छन्? ढाका टोपी त लाउनु भएको थियो नि। ढाका होइन, त्यो अर्कै हो, त्यो नाटक हो, त्यो छोड्नुहोस् न। अनि अर्को कुरो, गगन थापा पनि नेपाली पोसाकमा छैनन्। हजुर। अब प्रदीप गेवालीजीले लगाइदिया हुन्थ्यो, उहाँले चाहिँ लाउनु भएको थियो कि थिएन मैले याद गरिनँ है। अब वर्षामानहरू त कहिल्यै लगाउँदैनन्, घाँटीमा टाई बाँध्छन्। अब गृहमन्त्रीले त्यहाँ लगाएर के गर्नु, जताततै उनी त्यो टाई झुन्डाएर आर्मीको पास आउट व्यक्ति जस्तो देखिन्छन्, जहाँ पनि कपाल कटिङ त्यस्तै छ। उनी त राजनीतिक मान्छे होइनन्, उनको भ्यालु पनि छैन। अब तपाईँलाई एउटा कुरा के भन्छु भने, डिप स्टेटले चाहिँ दौरा सुरुवाल ढाका टोपी लगाएको कुनै पनि व्यक्ति देख्न चाहेन होला। नारायणमान बिजुक्से त त्यस्तै लगाएर जानुहुन्थ्यो, चित्रबहादुर सिपी मैनाली त्यस्तै गरी जानुहुन्थ्यो। त्यहाँ उनीहरूलाई भए के भने, त्यहाँ राष्ट्रवादी आवाज नगुन्जियोस्, देशभक्त आवाज बिलिनुहोस् भन्ने उनीहरूको चाहना। र याद गर्नु, प्रधानमन्त्रीज्यूले त मेरो राष्ट्रियतामा कुनै पनि शङ्का नगर्नुहोस् भनेर बोल्नुभयो नि। त्यो त तपाईँको के छ भने, प्रोफेसनल क्रिमिनलले अथवा माहिर फटालले पनि म सत्यवादी युधिष्ठिर हुँ भनिहाल्छ नि। म झुट बोल्दिनँ, म राम्रो बोल्छु, म देश सबभन्दा ठुलो देशघातीले नि म देशभक्त हुँ भनेर गीत गाइरहेको हुन्छ। तपाईँलाई थाहा छ, डाक्टर बाबु शङ्का गर्ने आधार प्रशस्त मात्रामा छ। टेस्ट गर्दा हिन्दुस्तानी जिन भेटिन सक्ने डाक्टर बाबुराम भट्टराईले पनि आजसम्म त आफू राष्ट्रवादी, अब्बल प्रकारको राष्ट्रवादी भएकै दाबी गरेर आएका छन्। तपाईँलाई एउटा कुरा भन्छु, बालन शाहजीले कालापानी, लिपुलेक, लिम्पियाधुरा भनेर 3टा शब्द प्रयोग गरेनन्। कालापानी हाम्रो हो भने, लिम्पियाधुरा अहिले समस्या अझ बढी लिपुलेकमा छ। लिपुलेक हाम्रो भनेर त प्रयोग गरेनन्। भाषामा जानुहोस् तपाईँ, त्यो भनेको कालापानी र लिम्पियाधुरा आयो, लिपुलेक आएन भन्ने कुरा हो। लिम्पियाधुरा पनि भनेका छैनन्, लिम्पियाधुरा आएको छ हो। लिपुलेकको कुरोमा साइलेन्स बसे भनेको मतलब अहिले ट्रान्जिट पोइन्ट बनाएको, सडक लगाएको त लिपुलेकबाट हो, त्यति मात्रै होइन। बालन शाहले सुस्ता, महेशपुर अनि पशुपतिनगर लगायतका 10 गजा क्षेत्र जो अतिक्रमण भएको छ, त्यो सबै हाम्रो भूभाग हो, हामी सब प्रमाण छ किन भनेनन्? पशुपतिनगर जहाँ जमिन मिचिएको छ त्यो भूभाग हाम्रो हो भनेर किन भनेनन्? यसको मतलब बालन शाहले कहाँ पहिला नेपालले मिच्दै नमिचेको हजारौँ हेक्टर जमिन मिचिएको छ भनेर कहाँ भने थाहा छ? संसद भवनमा। अनि त्यो कुरोको खण्डन संसद भवनमा, सार्वभौम संसदमा बोलिएको कुरो इन्टरनेसनली भ्यालिड र लेजिटिमाइज हुन्छ। इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट दिने संसदमा, त्यो रेकर्डबाट हटाउन नमान्ने, त्यहाँ क्याटेगोरिकली बोल्ने, त्यो अथेन्टिक मानिएको छ, प्रामाणिक मानिएको छ। यता मञ्चमा आएर काइते भाषा बोल्ने, रकमी भाषा बोल्ने, अनि मेरो राष्ट्रियतामा शङ्का नगर्नु भन्ने बालन शाहजी, त्यसको लागि त हर्क साम्पाङज्यूले भनेको ठिकै हो, तपाईँ संसदमा आउनु पर्यो। मैले हिजो पाएको सूचना झुटो रहेछ। म प्रधानमन्त्रीको हैसियतले आज आत्मविश्वासका साथ भन्छु कि अहिले मेरो अध्ययन पूर्ण भयो। नेपालको 80,000 भन्दा बढी हेक्टर जमिन भारतले मिच्या छ। अब माननीय हर्क साम्पाङ वा नेकपा एमालेको केपी शर्मा ओलीज्यूको चाहना बमोजिम, अब हामी सिमानामा काँडे तार लगाउँछौँ, पर्खाल लगाउँछौँ। हामी हाम्रो जमिन र हाम्रो अक्षुण्ण भूगोललाई सुरक्षित गर्छौँ। नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीमा 1 इन्च पनि सम्झौता गर्दैनौँ भनेर किन भनेनन्? अनि त्यसपछि त्यो संसदको रेकर्डबाट हटाइयोस्। त्यो मेरो लागि र राष्ट्रकै लागि राष्ट्रिय लज्जाको विषय हुन्छ, त्यसलाई हटाइयोस्। जबसम्म भन्दैन नि तबसम्म बालन शाहको राष्ट्रवादमा त के राष्ट्रघातमा मलाई शङ्का रहँदैन, राष्ट्रवादमा सधैँ शङ्का रहन्छ। अनि अर्को कुरो याद गर्नु होला, उनले त्यहाँ राष्ट्रियताको कुरो गर्दा त्यो नाटक गरे, नौटङ्की गरे, पब्लिकलाई बेवकुफ बनाउने काम गरे। उनले त्यही कुरो संसदमा आएर किन भनेनन्? थाहा छ किन भनेनन्? किन रेकर्ड हटाउन लगाएनन् भने नि, त्यो कुरो भ्यालिड डकुमेन्ट बनाएको छ नि त, त्यहाँ भिजुअल डकुमेन्ट बनाएको छ। यहाँको त डकुमेन्ट बन्दैन, यहाँ अमूर्त कुरा गरेका छन्। अनि यिनले भन्नुपर्छ कालापानी हाम्रो हो भनेर। कालापानी लिम्पियाधुराको त अलरेडी नक्सा छँदैछ नि, उनले के नयाँ कुरा बोल्या हो र? चुच्चे नक्सा हामीसँग छँदैछ, समस्या त अन्त छ। भनाइको मतलब उनी भनाइको मतलब के, उनी कालापानी बाहेक अरू सबै क्षेत्रपछि नेपालले सीमा मिच्या विश्वास गर्छन्। सुस्तामा नेपालले भारतको जमिन मिच्या भन्न खोज्या हो उनले, पशुपतिनगरमा नेपालले भारतको जमिन मिच्या भन्न खोज्या हो, सायद त्यही होला अभिव्यक्ति। एउटा कुरो। दोस्रो, प्रधानमन्त्रीको पोसाक कस्तो हुनुपर्छ?
टक्क साउथ इन्डियन भिलेन जस्तो अथवा कलाकार जस्तो हाफ बटन खोलेको छ, टक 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 हिँड्या छ। हाम्रो देशको प्रधानमन्त्रीको इमेज कस्तो हुनुपर्छ थाहा छ? मलाई पनि भन्नु, कलाकार नै हो नि उहाँ त हैन र? कलाकार हुँदैमा छुट हुन्छ, कलाकारले त कलाकारिता गर्नुपर्छ, कलाकारले पनि राष्ट्रिय पोसाक लगाउनु। जेलेन्स्कीले पनि त लाउँदैन त्यो पोसाक। अनि जेलेन्स्कीको कुरा छोड्नु न, जेलेन्स्की भनेको को हो? त्यो देशलाई घात गर्ने सर्भेन्ट अफ पिपलबाट उदाएको एउटा कमेडियन जोकर हो। हाम्रो देशको जस्तो मलाई भन्नु, तपाईँले खै त राष्ट्रिय पोसाक लगाएर इन्टरभ्यू दिनु भएको छैन भन्नु। ए बाबा म सांसद छु, म मन्त्री छु, म प्रधानमन्त्री छु, अहिले भविष्यमा हुँला बेग्लै गएर तपाईँहरूको आशीर्वादले, तर म अहिलेसम्म त केही छैन नि। मैले त अहिले औपचारिक रूपमा नेपाली पोसाक लगाउनु पर्ने अपरिहार्यता छैन, तर उहाँ त प्रधानमन्त्री हो। प्रधानमन्त्री कुनै ऱ्याम्पबाट मोडलिङबाट आएको व्यक्ति जस्तो केटौले अभिनय गर्न पाइन्छ, शिरमा ढाका टोपी छैन। योभन्दा ठुलो लज्जा केही हुन्छ? अब रवि लामी छाने त सदाबहार त्यही पठानी पोसाकमा यी दुई दारीहरूले के तमासा गरेको? यी दुई दारीले गरेको तमासा के? राष्ट्र विरुद्ध खेलवाड गरेको। रवि लामी छानेलाई त नेपाली पोसाकप्रति एलर्जी छ, बाबुराम भट्टराईलाई छ। हुँदा हुँदा गगन थापालाई के भएको? गगन थापा पनि त्यस्तै हुन्। गगन थापा पनि कहिले शिरमा ढाका टोपी लगाउँदैनन्। अक्सर तालु खोलिएको मान्छेले कि क्याप लगाए हुन्छ, कि नक्कली कपाल हाल्छ, कि ढाका टोपी लगाउँछ। यिनी त ती तिनटै काम गर्दैनन् होइन। मेरो उनीहरूलाई सुझाव के भने कि नक्कली कपाल हालेर हिँड्नुहोस् गगनजी होइन, आवश्यक परेको ठाउँमा ढाका टोपी पनि लगाउनु, कि त तपाईँ क्याप लगाउनुहोस्, होइन भने तपाईँ के मजाक गर्दै हुनुहुन्छ। अनि अर्को कुरो भाषणमा जाउँ, बालेन शाहले स्पष्टै रूपमा भन्न खोजेको कुरा चाहिँ के हो उनको आशय भने यो पार्टीभित्र गुटबन्दी भइसक्यो होइन, गुटको बिउ रोपिसकियो। अब यो पार्टी गुटको बिरुवा हुर्किएपछि यसलाई फाड्नुपर्छ। फाड्ने भने हिन्दी हो, नेपालीमा चाहिँ फोड्नुपर्छ भने यसलाई फोरेर टुक्रा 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 बनाउनु पर्छ। अर्थात् उनलाई विश्वास भइसक्यो यो पार्टीमा पनि गुटको रोग लागिसक्यो। म चाहिँ ग्याङको रोग भन्छु, उनीले गुटको भन्छन्। र यो पार्टीमा हामी बस्नु सम्भव छैन, फोडेर दुई टुक्रा बनाउने, कति टुक्रा बनाउने भनेर उनले भनिसके। हामीलाई तिमीहरूले सही भाग दिएनौ, व्यवस्थापन गरेनौ भने तिमीहरूसँग हामी बस्दैनौ भने आयो त्यो होइन। उपसभापतिमा र त्यसपछि तपाईँको सुनिल लम्साललाई चाहिँ महामन्त्रीमा उठाउने कुरा भइरहेछ नि त पनि। अब यहाँ डिप स्टेटमा लिस्ट तयार छ, त्यो बाहेक अरू भोराभोरी केटाकेटी आयो, गोली चलायो, मट्याङबाको सत्यानाश हो। कसले के इच्छा गर्छ त्यहाँ केही हुँदैन। विदेशी शक्ति केन्द्रको इसारामा जो व्यक्तिलाई जहाँ ल्याउनु छ त्यहीँ ल्याउँछन्, त्यो फरक छैन। उनीहरूको ट्र्याक रेकर्ड हिस्ट्री हेरेर कसले कति विदेशीहरूको सेवा गरेको छ त्यही अनुसारको मेवा पाउँछन्। किनभने यो 2008-9मा अमेरिकामा स्थापित भएको जर्ज सोरोस फाउन्डेसन अन्तर्गत अरबौं डलरमा स्थापना भएको अमेरिकन फ्रिडम पार्टीको नेपाल च्याप्टर हो। त्यसकारण यो पार्टीमा रवि बालेनको पनि केही चल्दैन, उनीहरू भनेका प्रतिनिधि पात्र हुन्। र अर्को कुरा त अब त्यहाँ कति एउटा लक्ष्मण थारू भन्ने थारू आन्दोलनमा कैयौँ व्यक्तिको हत्याको अभियोगमा वर्षौँ थुनिएर छुटेको अस्ति रविले अभिनन्दन गरे, पहिला त भर्सनै गरेका थिए। त्यो व्यक्ति माओवादी आन्दोलनको पृष्ठभूमिबाट आए, उनले चाहिँ यत्रो शुल्क तिरेर म केन्द्रीय सदस्य गर्न सक्दिनँ भनेर हात उठाइसके। हेर्नुहोस् पदाधिकारी उठ्न कति हजार रे? हजुर 5000 मिनिमम 5000 छ भन्ने कुरा हो। मिनिमम सभापतिको लागि 51000 को कुरा आएको छ। 5000 होइन 15000 छैन। हेर्नुहोस् अब यस्तो तमासा छ। अनि गरिबले त्यहाँ चाहिँ भनेपछि पदाधिकारीमा लड्न सकिँदैन। अनि बालेन शाह पहिला हामी भाषणमा जाउँ, यो सबै टेक्निकल कुरा गर्दा कहाँ सक्छन्? गरिबले त त्यो पार्टीमा राजनीति नै गर्नु पर्दैन, त्यो चरम दक्षिणपन्थी देशघाती पार्टी हो। अब भाषणमा बालेनको सबभन्दा विवादित भाषण चाहिँ यो भयो होइन। अब उनले चाहिँ अर्को कुरा के गरे भने राष्ट्रियताको विषयमा झुक्याउने नाटक गरे। अख्तियारको विषयमा पनि कुरा आएको छ। अख्तियार 5 वर्षसम्म हामी तल आउँछौँ नथी आउँछौँ भन्ने टाइपको छ। त्यो भनेको संवैधानिक निकाय पनि हामीले भालु नचाहे जस्तो हामीले नथी लगाउँछौँ, डमडमहरू हामी बजाउँछौँ, अख्तियार सबै राज्यका निकायलाई अकुपाइड गर्छौँ भन्ने एउटा घातक नन डेमोक्रेटिक स्पिच दिएका छन्। अनि अर्को कुरो उनले त्यहाँ के भने अब यो मेटाफोर चाहिँ सबभन्दा पहिला मैले प्रयोग गरे हूँ, त्यसको खण्डन आजसम्म उनीहरूबाट भइरहेछ। हिजो प्रदीप गेवालीजीकै मुखबाट यो मेटाफोर प्रयोग गरियो। यो हजुर बालेनले के भने हाम्रो गाडी भनेको एक्सप्रेस गाडी हो, एकदम यो बिचमा कहीँ रोकिँदैन, एकैचोटि गन्तव्यमा पुगेर रोकिन्छ भने। यो थोत्रो के अरे लोकल गाडी होइन भने उनको आशय त्यही थियो। अब यदि त्यो हो भने मैले त बारम्बार भनेको छु, शासन व्यवस्था एक लेनको छ, त्यो पनि कच्चा छ। शासन व्यवस्था तपाईँको सरकारले गाडी झ्याम्पट छ, थोत्रो छ, डेन्टिङ पेन्टिङ गर्नुभएको छ, निलो रङ पोत्नु भएको छ, गाडीको चालक सन्की छ,
हजुर गाडीको चालक कच्चा छ, उसको हातमा स्टियरिङ छ, गाडीको गियर क्लच ब्रेक सबै कन्डिसनमा छैन, पेट्रोल कहाँ सिद्धिने थाहा छैन। अब गाडीको ड्राइभर र हतार छ, त्यो कच्चा ड्राइभर रूपी प्रधानमन्त्री 120 किलोमिटरको गतिमा लानुहुन्छ भने त्यो शासन यो सरकार रूपी गाडी त निश्चित रूपमा दुर्घटनामा जान्छ, गन्तव्यमा पुग्दैन। बालेनजी तपाईँको यही स्पष्टीकरण गरेँ। अब भाषण अर्को आउँ रवि लामिछानेको। गगनको सबभन्दा विवादित अंश त म भन्दैछु त। हजुर हजुर हो। अब रवि लामिछानेले त्यहाँ के भने झुकिएर पनि मपट्टि बल आयो भने यो राजनीतिलाई वर्ल्ड कपसँग तुलना त गर्न मिल्दैन, तर गरे उनले। मेरो खुट्टामा आयो भने म बालेनजीलाई नि पास दिन्छु, गोल उहाँले नै गर्नुहुन्छ। तर रवि लामिछानेजी तपाईँ फल खेल्न माहिर हुनुहुन्छ। त्यही त हो, तपाईँ अलरेडी रेड कार्ड पाइसक्नु भएको छ। तपाईँ आत्मघाती गोल गर्ने हो भने बेग्लै कुरा, रेड कार्ड उहाँले पाइसक्नु भएको छ। तपाईँको यो 5 वटा अदालतमा, जिल्ला अदालतमा मुद्दा किन फिर्ता हो? अब अरू त सहकारी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएपछि सहकारी ठगी सम्बन्धी त अब तिरो तिरेर होइन, हर्जना तिरेर मेलापत्र गर्न सकिन्छ भनेको छ। उनीहरूसँग पैसाको कमी छैन, त्यो उनीहरूको दायाँ हातको खेल हो। अब तपाईँको अहिलेको दाउपेच भनेको याद गर्नुहोस् है, तपाईँको अहिलेको दाउपेच के हो भन्दा सबै अदालतबाट मुद्दा फिर्ता गरेर टक्क अब फेरि तपाईँ यति चतुर हुनुहुन्छ मलाई थाहा छ। होइन साथी हो, मलाई संसदीय दलको नेता बन्न मन छैन, बालेनजीलाई नि बनाउँ भन्नुहुन्छ, नाटक गर्नुहुन्छ। तर तपाईँले खडा गरेका तपाईँका प्यादाहरूले, तपाईँका पिउसा सांसदहरूले होइन हामीलाई रविदाई नै चाहिन्छ भनेर तपाईँले बवन्डर गर्न लगाउनुहुन्छ। संसदीय दलको मिटिङ राख्नुहुन्छ, बालेनजी म विवश भएँ, म यो स्वीकार्नु पर्यो भनिदिनुहुन्छ, अनि नाटक गरेर बालेनलाई हटाएर तपाईँ आउँदै हुनुहुन्छ। त्यो पनि गर्न सक्नुहुन्छ हो। डिप स्टेटलाई यो कुरा पचेन भने भारतले त अब चियामा प्रतिबन्ध लगाएर रविलाई ल्याउन खोजेकै हो। रासोपा टुक्रियोस् भन्ने चाहेकै हो। डिप स्टेटमा फेरि यो कुरा सही भएन भने चाहिँ रविको अहिले मुद्दा जो फिर्ता भएको छ सर्वोच्च वा पुनरावेदनबाट उल्टिन्छ, फेरि उल्टिन निश्चित रूपमा उल्टिन सक्छ। अब यो गाड कोराको भुँडी फोराफोर भडास उतार्ने प्रतियोगिता कहाँसम्म जाने हो मलाई थाहा छैन। यिनीहरूले मनभित्रभित्रै ठुलो बक्सिङ गरे पनि, फाइट गरे पनि बाहिर चाउरे पिराती देखाएका छन्। यो कतिन्जेलसम्म धानिनी हो, थुन्सेमा जति बिरालो छोपे पनि न्याउ गर्छ। अब अर्को कुरो म तपाईँलाई भन्छु, रविले पनि यो कुरा स्वीकारेका छन् कि यिनीहरू लङ रेसको घोडा भएर जाँदैनन्, वनको चरी बनैमा रमाउँछ। रवि फेरि अन्ततगत ट्याउ ट्याउ गर्न टिभीमै आउने हो भने बाबुराम त राजनीतिक रूपमा ढाक्रे बेरोजगार रह्यो भने रवि को हो र? उनको दिमागमा राजनीति छैन। उनले के भनिसके, यदि हामीले रोपेको वृक्ष 20 वृक्ष भयो भने त्यसलाई ढालिदिनुपर्छ भने, बालेनले टुक्राउनु पर्छ भने उनले ढाल्नुपर्छ भने भन्ने बित्तिकै उनलाई अब भित्रभित्रै यो लाग्न लागिरहेको छ कि रासोपा अब ग्याङहरूको महासङ्घ भयो, यो धानिँदैन, यसलाई बिचैमा सक्नुपर्छ भन्ने उनैलाई भइसक्यो। यी मान्छेहरू 5-7 वर्षभित्र बोर हुन्छन्। तपाईँहरूको मेरो कर्म, भगवानको आशीर्वाद र भगवान रूपी जनताको असीम अनुकम्पा भयो भने भाग्यले हामी 5-7 वर्षपछि सिंहदरबारमा भेटौँला। तपाईँहरूलाई चिया पिलाउँदै शासक, जनपक्षीय शासक, जनताको शासक, गरिबको मन्त्री, प्रधानमन्त्रीको हैसियतले म तपाईँलाई आत्मविश्वासका साथ भन्छु कि त्यो इटाटोल पाशुपत क्षेत्रमा मैले 2082-83 सालमा यो भनेको थिएँ कि घन्टीवाला घन्टी बजाउँदै खरानीमा उठेको रासोपा भन्ने पार्टी रहँदैन कि यो देश रहँदैन कि रासोपा रहँदैन, तर हामी यो देश बचाउँछौँ। त्यसो भएको खण्डमा रासोपा त्यतिन्जेलसम्म रासोपाका नेता र रासोपा पार्टी विलिन हुने चरणमा हुनेछ। होइन 5 वर्ष सम्पन्न गरेर तपाईँको चाहिँ राष्ट्रको एजेन्डाहरू कम्प्लिट गरेर अब फेरि नयाँ इस्यु लिएर जनतामा जान्छ भन्ने कुरा 50 वर्ष भन्नु। तर मेरो भविष्यवाणी सुन्नुहोस्, अबको 5-7 वर्षपछि क्याटेगोरिकली इन्स्टिट्युसनल मेमोरीमा राख्नुहोस् यो कुरा स्मृतिमा, म चाहिँ शासकको हैसियतमा हुनेछु र मैले त्यतिखेर कोही जेलमा परिसकेका हुनेछन्, कोही विदेश भागिसकेका हुनेछन्, अपराध कर्मको कबल गरिसकेका हुनेछन्। हर्क साम्पाङ हामीले चाहिँ के स्पष्टीकरण दिइरह हुन्छौँ विद्या भण्डारी हामीले भने खरानी ग्याङ चाहिँ खरानी नै भयो है, यिनीहरू राजनीतिक थिएनन्, त्यसकारण राजनीतिक रङ्गमञ्चबाट छिट्टै विदा भए भनेर मेरो 32 दन्त छ, रेकर्ड गरेर राख्नुहोस्, कालो जिब्रो छ, भनेको कुरा फरक जाँदैन। 5 देखि 7 वर्ष धेरै कुर्नु पर्दैन। फेरि राजनीतिमा सिन उल्ट्यो भने पुण्य सर, त्यसपछि रासोपा भन्ने पार्टी धुलिसात हुनेछ। पार्टी त रहला कहीँ कतै बिउ होइन, केही धुकधुक गरेर बस्ला, तर यो अवस्थामा हुँदैन, सत्ताबाट आउट हुन्छ। मैले भन्न खोजेँ यिनीहरूको बेग लामो छैन। रवि आफैले राजनीतिकबाट पलायन हुने मार्गचित्र कोरिसके।
अब यहाँनिर कुरा गरौँ तपाईँको रवि लामिछानेले गला मिलाएको। अरे भाइ रवि लामिछाने राजनीतिक नाटक हो, राजनीतिक कलाकारिता गर्दै हुनुहुन्छ अनि गगन थापा कति निर्लज्ज हो। वातावरण त बनाउन खोजेको होला, बन्दित्वको भावना बनाउन खोजेको। त्यो नाटक गर्ने हिजो तपाईँले कति दुत्कार्नु भएको छ थाहा छ? गगन थापा पनि कति नाटकीय प्रमाण छ भन्थे, त्यहाँ गएर जीवी राई खोइ भन्न सकेनन्, सहकारीको स पनि उच्चारण गर्न सकेनन्, अरू ठुला कुरा गरेर हुन्छ। फेरि गगन थापाले 2018 सालमा 50 जना काङ्ग्रेसी काटेर गाडिएको ठाउँ भन्ने झुटो इतिहास, झुटो अभिलेख पनि त्यहाँ दिएका छन्। त्यसको आलोचना मलाई गर्नु नि छ, मलाई सम्झाउनु होला, मैले बिर्सेँ भने। अब यहाँ म तपाईँलाई के भन्न चाहन्छु भने रवि लामिछानेजी, तपाईँ गगन थापाजी, अब त्यहाँनिर गगन थापाको अनुहार त हेर्न लायक थियो, छोरिएको कागती जस्तो थियो, एकदम भावुक सेन्टिमेन्ट जस्तो पनि देखियो। अलोकप्रिय सत्य बोलौँ अचार बनाउलान्, लोकप्रिय झुट बोल्न उनी विवश भए, लाचार विवश थिए। तर केही कुराहरू त उठाए नि पुण्य सर उहाँले, जस्तो अब तपाईँको चाहिँ खुट्टा भाँच्ने कुराहरूदेखि लिएर सीमा मिच्ने विषयमा, यो विषयमा पनि केही कुराहरू उठाउनु भयो उहाँले। पनि जसरी हर्क साम्पाङले निडर भएर उठाउन सक्थे त्यसरी त उठाएनन् उनले। सिमानामा नेपालले कहाँ सिमाना मिच्यो प्रधानमन्त्रीज्यू भनिदिनु पर्यो त भनेनन्, डिप्लोमेटिक कुरा गरेका छन्। अब अरू पनि सन्ध्या भाषामा उनले उठाउनु पर्थ्यो, हजारौँ सुकुम्बासीहरूको घर किन तोडियो, अमानवीय अपराध सुकुम्बासी बस्ती उप किन भयो, यो प्रश्न उनले उठाउन सकेनन्। दोस्रो कुरो भनेको नेपालले मिचेको सिमाना कुन कुन हो, त्यसमा प्रधानमन्त्रीले माफी माग्नु पर्यो, उहाँले झुटो कुरा गर्नुभएको छ भन्न सकेनन्। नेपालको अर्थतन्त्र टाट पल्टिएको छ, 60,000 मजदुरहरूले चिया फ्याक्ट्रीबाट आफ्नो रोजगारी किन गुमाए भन्न सकेनन्। अर्थतन्त्र किन धाराशाही भयो भनेर कोर कुरा, मोदी कुरा उठाउन सकेनन्। म तपाईँलाई के भन्छु भने अब रवि लामिछानेले त्यहाँनिर फुटबलको तुलना गरे, फुटबल र राजनीति एकै होइन। अब गगनको भाषणमा जाउँ। अब हेर्नुहोस्, अब पहिला मैले गतिविधि तपाईँलाई भनिहालेँ, घन्टी बजाउन विवश भए, त्यहाँ घन्टी नबजाएको भए त्यो घन्टीले नि हानिदिन्थे, घन्टीहरूले त्यस्तोसम्म घन्टी बोकेका थिए, त्यहीँबाट हानिदिन्थे, बोतल हान्थे, गगन थापालाई अचार बनाउँथे। उनीहरू त उग्र छन्, उनीहरू त हिंसात्मक छन्। अब यहाँ हेर्नुहोस्, अब गगन थापाको विषालु भाषणमा जाउँ। मिस्टर गगन थापा, त्यसलाई विषालु नै भन्न मिल्छ, विषालु भन्नुपर्छ। तपाईँले कृपया आफ्नो सामाजिक सञ्जाल वा मिडिया मार्फत, प्रेस विज्ञप्ति मार्फत 2018 साल जतिखेर राष्ट्रवादी विकासवादी राजा महेन्द्रको प्रत्यक्ष शासन थियो, त्यो बेलामा मारिएका 50 जनाको नाम चाहियो, हामीलाई चाहियो भनेपछि चाहियो, चाहियो। 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50 जनाको नाम चाहियो। कति? 50 जना। को हुन्? 1 देखि 50 सम्मको नाम। हाइपोथेटिकल कुरा गरेर हुन्छ? राजा महेन्द्रले कहिले पनि प्रतिशोध लिएर व्यक्ति हत्या गरेको छैन, घटना घटेको छैन। उसो भए अरे यस्ता झुटा कुरा गरेर हुन्छ? मैले 50 वटा हिस्ट्री पहिलाएँ। गगन थापा भन्दा 2 अक्षर बढी पढेको मान्छे, एकाडेमिक डिग्री मेरो तगडा छ। तपाईँले ब्याचलर गर्नु होला एनकेन प्रकारेण त्रिचन्द्रबाट, म त पिएचडी स्कलर हुँ, मसँग जानकारी छ, अथाह ज्ञानको भण्डार छ। म भन्दा पनि विद्वान व्यक्तिहरूको मैले डकुमेन्ट हेरेँ, बुझेँ, इतिहासकारहरू सब बुझेँ, कहीँबाट पुष्टि हुँदैन, त्यो घटना पुष्टि हुँदैन। गगनले के भने हो, अहिले त्यही झुटो भाषण भाइरल भइरहेको छ, यो कस्तो देश हो। गगनले त्यहाँ के भने थाहा छ? उनले भने तपाईँहरू अहिले जुन जमिनमा खडा हुनुभएको छ, बडो मार्मिक तरिकाले के, फेरि मान्छे झुक्क्याउन, दिमाग रन्काउन र सिपालु हुनुहुन्छ। हेर्नुहोस् है, अब उनलाई तल लाउने म मात्रै हुँ, म छैन, अब त्यहाँ के गर्ने? म भए करारी जवाफ दिन्थेँ। तपाईँ फेरि त्यहाँ कसैलाई इतिहास बोध भइन्छ, गगनको भाषणको खण्डन कसैले गर्न सक्छ? काली पड्काएर समर्थन गरिरहेछन्, त्यो त झुटो कुरा हो नि। 2018 सालमा पञ्चायती व्यवस्थामा भनेका छन्, 17 सालमा बिपीको शासन गयो, बिपी पनि महान प्रजातन्त्रवादी नेता हुनुहुन्थ्यो। त्यसपछि 2018 सालमा पञ्चायत कालमा 50 जना काङ्ग्रेसीहरूलाई मारेर काटेर यो तपाईँहरू निलाम्बे बनाएको जमिन मुनि गाडिएको छ। यो भूमि अहिले पनि ती शहीदको रगतले रक्ताम्बे छ, रक्तरञ्जित छ, रगतका टाटाहरू छ। यही भने हो, भाव यही हो नि त, भाव यही हो, भाषाको शब्द यही नभए पनि। गगन थापाजी, तपाईँले हावादारी कुरा गर्ने, तपाईँले आर्थर कानन डायलको कुन उपन्यास पढेर, जासुसी उपन्यास पढेर आउनुभयो? जेम्स बोन्डको मुभी हेरेर आउनुभयो कि? यस्ता काल्पनिक मनोहर कहानी लगाएर राजा महेन्द्रको बदनाम गर्न खबरदार तपाईँले पाउनुहुन्न। राजा महेन्द्र भनेको देशलाई प्रेम गर्ने, माओ त्से तुङसँग
माओ सेतुङले डाक्टर रायमाझी लगायतका नेपाली कम्युनिस्ट नेताहरूलाई के भनेछन् थाहा छ? योर किङ महेन्द्र इज मोर प्रोग्रेसिभ देन इन्डियन प्राइम मिनिस्टर नेहरू। अर्थात् तिम्रो राजा महेन्द्र भूमि सुधार गर्न चाहनुहुन्छ, देश बनाउन चाहनुहुन्छ, मिलेर काम गर्नु। मैले एसियामा 2 राजा देखि, नरोत्तम सिम्हानुक, राजा महेन्द्र, जो देशलाई अद्भुत प्रेम गर्छन्, सदस्यता नलिएका कम्युनिस्ट हुन् भने। त्यस्ता महान राजाको बदनाम गर्ने गगन थापा, तपाईँ राजनीतिक आलोचना गर्नुहोस् न सिद्धान्तमा, तर हुँदै नभएको झुटा कुरा अभिलेख तेर्स्याएर गगन थापाजी अब तपाईँलाई ओपन च्यालेन्ज भयो। 50 जना को हो पञ्चायतमा हत्या भएको छ, म तपाईँलाई भनिदिन्छु। हत्या कतिखेर भयो? 2028 सालमा अब झापा आन्दोलन सुरु भयो। 1 एरिया 1 बेल्ट नक्सलाइट मुभमेन्टको प्रभाव अन्तर्गत सिपी मैनाली आरकेहरूले त्यतिखेर सुरु गर्नुभयो। केपी ओली पनि त्यही मोमेन्टमा हुनुहुन्थ्यो, तर उहाँले फट्याङ्ग्रो पनि मारेका छैन। जसरी म माओवादी जनयुद्धमा हुँदा पनि मैले कमिलो पनि हिंसा गरेका छैन, त्यसै गरी उहाँले पनि केही हिंसा गरेका छैन। त्यतिखेर व्यक्ति हत्यामा सामेल हुने अरू नै थिए। केपी ओली सिपी मैनालीहरूले मान्छे मारेको छैन। तपाईँ ढुक्क हुनुहोस्। नेतृत्व थिए, कमान्डर थिए, छुट्टै कुरा हो, तर आफैले गोली हानेर प्रहार गरेर काटेर मारेका छैनन्। हो, झापा आन्दोलनमा वर्गशत्रु सफाइ अन्तर्गत केही मान्छेहरू मारियो, जसरी जनयुद्धमा मारियो। हो, त्यतिखेर चाहिँ पञ्चायती शासकहरूले नेत्र घिमिरे रामनाथ तालहरूको हत्या गरे, किनभने त्यो विद्रोहमा समावेश भएको भने प्रतिशोध भयो। यिनले एउटाले अर्को मारो, अर्कोले अर्को मारो, त्यो सिद्धियो हिसाब किताब है। मार्नु त कहीँ राम्रो होइन, रामनाथ दाहालहरूको पनि हत्या हुनु बडो नराम्रो कुरा हो। अब कुरा गरौँ गाठी कुरोमा। 2019-20 सालतिर राजा महेन्द्रलाई 19 कि 20 साल मैले बिर्सेँ, जनकपुरमा बम हानेर मार्ने चेष्टा गरियो। हो, त्यो काण्डमा समाइएको दुर्गानन्द झा र अर्को एक व्यक्तिलाई फाँसी भयो। पञ्चायतको कानुनै त्यस्तै थियो। ओखलढुङ्गामा काङ्ग्रेसले हतियार उठायो पञ्चायत विरुद्ध, बन्दुक उठायो। त्यो काण्डमा चाहिँ टिमुरबोटे काण्ड भनिन्छ त्यसलाई। त्यो असफल भएपछि क्याप्टेन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई कराब्जा बनाएर फाँसी दिए। हो, त्यस्ता घटना छन्। सूर्यबहादुरको पालामा सायद राजा वीरेन्द्रको शासन थियो। 36 सालमा वीरेन्द्रकै शासन थियो। 28 सालमा त राजा महेन्द्र भगवानको प्यारो भइसक्नु भएको थियो। हो, 36 साल पछि 36 साल वरिपरि छिन्ताङ काण्ड भयो। त्यो बाहेक पञ्चायतले कुनै नरसंहार गरेको होइन। कम्युनिस्टहरूबाट पनि अथवा काङ्ग्रेसबाट पनि हत्या भएको छ। हेर्नुहोस्, अघि त्यो बेलामा राम लक्ष्मण भन्ने शहीद के अरे तपाईँको हो, काङ्ग्रेसले आन्तरिक गद्दार भनेर कतिजनालाई सिद्ध्याएको पनि छ। अब म यहाँ तपाईँलाई गगन थापालाई ओपन च्यालेन्ज गर्दै के भन्छु भने, तपाईँले पञ्चायतलाई जति आलोचना गरे पनि पञ्चायतले राष्ट्रवादको जग हालेको थियो र विकासवादी देशभक्त राजा महेन्द्रको बदनाम तपाईँले किन गर्नुभयो र त्यो बदनाम गरिरहेको बेला गगन थापाको त्यो बोलीमा बोली मिलाउँदै बालेन्द्र रविले किन ताली ठोके? अर्को कुरो राजावादी हो। अब अर्काले गरिदिएर अब खाउँला भनेर नबस्नुहोस्। तपाईँहरूको झुटो आशा हिजो रवि र बालेन्द्रले स्वाहा बनाइदिए। हिजोसम्म रवि लामिछानेले अब हेर्नुहोस् है, धेरै राजावादीहरू चाहिँ अब राजतन्त्र राजसभा ल्याउँछ भनेर भनिरहेछन्, मिठाई बाँडिरहेछन्। अब हो, त्यो मिठाई बाँडेको बेला उनीहरूलाई बरफ पानी त खनाइदिए। हिजो रवि लामिछानेले बाबुराम भट्टराई, सिके राउत जस्तो निखुर गणतन्त्रवादीहरूलाई राखेर साक्षी राखेर के भने, गगन थापालाई छेउमा राखेर के भने, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता यो परिवर्तन उपलब्धिप्रति पूर्णतः वफादार छौँ। अर्थात् यति कुरा ख्याल गर्नुहोला, अब गणतन्त्रको जग हलियो, राजा आउन सक्छ भनेरै राजसभा ल्याएको। यति कुरो नबुझ्ने तुली गाडे हेरेर राजनीति नगरे हुन्छ, मिठाई नबाँडै हुन्छ। अब बाघको छालामा स्यालको रजाइ गर्ने होइन, बरु दुर्गा साई धवल शमशेर को तयार गरेर आन्दोलन गर्नुहोस्, तपाईँहरूको अधिकार हो। तर बालेन्द्रले राजा ल्याउँछन्, बालेन्द्रले राजाको बारेमा बोले। आज सुन्दैछु उनले स्पष्ट रूपमा लोकतान्त्रिक गणतन्त्रको कुरा गरे रे। अब म तपाईँलाई के भन्छु भने, बालेन्द्रले त संघीयता बलियो बनाउनुपर्छ भनेर पूर्वमा गएर भाषणै गरे हुन् त, त्यति पनि नबुझ्ने। अनि राजा ज्ञानेन्द्रले गर्दै नगरेको अपराधमा तोडफोड भयो सडकमा भनेर दुर्गा आन्दोलन जरिवाना राजालाई लगाए होइन। त्यस कारण जुगा नमुसार्नुहोस्। बालेन्द्र रविले तपाईँहरूको राजतन्त्रको च्याप्टर क्लोज गरिदिनु हो। राजाको कुरा मैले अलिकति जोडिहालेँ पुण्य सर यहाँनिर। जस्तो महावीर पुनले चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि, पृथ्वीनारायण शाह र बहादुर शाहले एकीकरण गरिसके पछाडि देश बिगार्दै बिगार्दै अहिले आएर राणाहरूको पालामा त झन् खत्तमै बनायो भनेर आरोप लाउनु भयो। होइन, राणाहरूको पालामा त रक्षा नै भयो। राणाहरूले लुटे, देश बर्बाद बनायो, यो दुनियाँलाई थाहा छ।
तर शाहवंशीय राजतन्त्र अन्तर्गत त्यही आरोप ती लाग्नु महान राजा युनिफायर किङ हेर्नुहोस्, जर्मनीमा अहिले सभ्य भव्य गणतान्त्रिक शासन छ, तर बिस्मार्क भन्ने राजाप्रति जर्मन धन्य छन्। अनि अलेक्जेन्डर दि ग्रेट र मङ्गोलियाको चङ्गेज खाँ यस्ता क्रूर शासकहरूलाई पनि इतिहासले सल्युट गर्छ। नेपालको युनिफायर किङ एकीकरणकर्ता महान राजा बडा महाराज पृथ्वीनारायण शाहलाई हिलो छाप्ने भनेको देशका गद्दार हुन्, देश नबुझ्ने मूर्खहरू हुन् र महावीर पुनले बहुत गलत गरेका छन्। एकदम। हर्क साम्पाङज्यूले त उही भनेको नि, उनले त त्यो हर्केको बुद्धि छैन, दिमाग छैन, दिमागमा गुदी भरिया छैन, अब कहाँ राष्ट्रको कुरो गर्छ, देश टुक्रिन सक्छ, युगोस्लाभिया जस्तै सर्बिया, मोन्टेनेग्रो, मेसेडोनियामा टुक्रिन सक्छ भनेर सङ्केत गरे हुन् नि। यति कृतज्ञ मान्छे सुकुम्बासी बस्तीमा डोजर चल्छ, वा हुकुमबासी बर्बाद भयो, ठिक छ स्याबास भन्छन्। नेपालको सीमा मिचिया छ, भारतको सीमा हामीले मिचिया छौँ ठाउँ ठाउँमा भनेर बालेनले भन्छन्। यी थप्पडी बजाउँदै हो त नि, खोलो कहिले यता जान्छ कहिले उता जान्छ, सीमा त मिचिएको छ, बरु यो कुरा छोडो, पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, किताब किन भनेर किताब तेर्साउँछन्। यी के भन्ने यिनलाई घातक दृष्टिकोण भएका रहस्यमय डिप स्टेटले तयार गरेको पात्र महावीर पुनको अब पतन बाहेक केही पनि छैन। अब प्रदीप गेवालीजीको भाषणमा जाउँ। प्रदीप उहाँले गेवाली- गर्दा गर्दै रासोपाको जुन समर्थकहरूको तपाईँको चाहिँ त्यहाँनिर ताण्डव देखियो नि, त्यो ट्रेलर के हो हो त्यो? प्रदीप गेवालीले शिष्टता, शालीनता, उहाँले धेरै कुरा भन्न बाँकी थियो। उहाँले हर्क साम्पाङले बोल्ने नै भाषा प्रयोग गर्न खोज्दै हुनुहुन्थ्यो। हजुर हजुर, ठ्याक्कै उहाँले नेपालले मिच्दै नमिचेको हजार के अरे सिमाना मिचियो भनेर प्रधानमन्त्रीले किन भन्नुभयो, सुकुम्बासी बस्तीमा मानवता विरोधी अपराध किन हो, गरिबलाई किन खेदियो भन्न खोजेको, त्यही भन्ला भनेर झन्नै उहाँलाई त्यहाँबाट घन्टी प्रहार गरेनन्। उनीहरूको त हात हातमा घन्टी छ, त्यसैले झटारो हान्छन्। हजुर हजुर, अब त्यहाँ के समस्या थियो भने सायद त्यहाँ म भइदिया भए नि छाला जोगाउनु पर्ने चिन्तामा हुन्थेँ। अहँ। म चाहिँ अलि ज्यान छाडा मान्छे छु, जेसुकै होस् भनेर सत्य कुरो बोल्थेँ, तर सत्य बोल्दा जिब्रो जिब्रो थुतिन सक्थ्यो। त्यहाँ भिडबाट बचेर विमानस्थलसम्म जान मुस्किल थियो, ढुङ्गामुढा हुन्थ्यो। यसै त खुट्टा भाँच्नु पर्ने भन्ने खालको उदण्ड अभिव्यक्ति दिने, गाई काट्नुपर्छ भन्ने अभिव्यक्ति दिने खगेन्द्र सुनुवारहरू केही छन्। एकदम। त्यस कारणले गर्दाखेरि रासोपा हो प्रदीप गेवालीजीले उहाँले के भन्नुभयो भन्दाखेरि अर्काको जन्ती बोलाएको मान्छेले पाहुनाले जन्तीले रक्सी खाएर मातेर तथा नाम बोल्यो भने यस्तै हालत हुन्छ भनेर भन्नुभयो नि। होइन, त्यो मान्छे सम्पूर्ण रूपमा शङ्कास्पद अराजनैतिक मान्छे हो होइन। बरु जेकी श्राफको डुप्लिकेट बनेर कलाकारिता गरेर खाए हुन्छ। मैले तपाईँलाई भनिहालेँ, यी 2 दिनका पाहुना हुन्, खराब पाहुना, ननिम्त्याइएका पाहुना, कहाँबाट टप्किएका प्रायोजित पात्रहरू। यी जबसम्म यिनको औचित्यता हुन्छ तबसम्म प्रयोग गरिन्छ। यिनीहरूको भ्यालु त नरनाथ गौतमको जति पनि छैन। एकदम। नरनाथ गौतम त यता र उता चारे पनि कहिले फेरि उतै पुग्नु आएको छ। आशिका तामाङ भन्दा अलिकति बोल्न त सक्छन् नि, तर यिनीहरूलाई त त्यति बोल्न पनि आउँदैन। अब हेर्नु, यहाँ पदको लागि गाँड कोराको भुँडी फोराफोर तपाईँले प्रसङ्ग निकाल्नेहरू माटोको नरे फेरि घन्टीमा सरे त। होइन, छोडिदिनुहोस्, मैले एउटा मेटाफोरिक रूपमा भने ओके। बिचरा उनी अब सज्जन मान्छे हुन्, उनलाई कुनै गाली नगरौँ होइन, ठिक छ। अब अर्को कुरो, यो बाबा रासोपा के थोरै शाकाहारी पार्टी हो, रक्सी नखानी पार्टी हो। अब म दिस इज बी पुण्य गौतम, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ खान्न, यही रासोपावाला डिप स्टेटका मान्छेले मलाई नक्कली जडिया बनाइदिए, त्यही भएर चस्मा लगाउनु परेको छ मैले। मेरो आँखा ढाकछोप गर्न, म कहिले पनि जाँड रक्सी खान्न, त तपाईँहरूलाई थाहा छ। अब उनीहरूले चाहिँ जे खाए पनि हुने। अब हिजो उनीहरूले त्यही राजीव खत्रीहरूले मासु भाते भन्थे, आज रासोपाको महाधिवेशनमा हजारौँ खसीहरू ढालिएको छ, हत्या गरिएको छ है। त्यहाँ मासुको सप्लाई भएको छ टनका टन। एकदम। त उनीहरू मासु भाते हुन् कि होइनन्? उनीहरूले बियर खान्छन् कि खाँदैनन्? उनीहरूले हिजो लुकी लुकी खाए, आज खुलेआम खाँदैछन् मासु। डिडिसीको मही पनि बाँडियो भन्ने कुरा पनि मही र दही त ठिक छ, यो राम्रै हो, त्यसमा मैले केही भनिनँ। अरूलाई मासु भाते भन्ने आफू शाकाहारी भएर देखाउनु पर्यो नि। आफू चाहिँ यो त के भने, हेर पर्ख, हामीलाई देखाइ मासु भात खायो, हामी पनि खान्छौँ भन्न। कुनै दिन यस्तो आउनेछ कि तिमीहरूलाई देखाइ हामी यति गिद्धले सिनो लुसे जस्तै मासु लुच्नेछौँ, गिद्धे भोज गर्नेछौँ भने रहेछन् नि त यिनीहरूले। एकदम। त्यस कारण यिनीहरूको घातक कुरामा बहकिनु हुँदैन। अब तपाईँलाई मैले भनिहालेँ, त्यो मैले भिडियो देखाइदिएको छु। यो हर्केलले त एकदमै ज्यादती गरे, यसलाई 5 करोडको मुद्दा लगाएर थुन्नु पर्यो विराटजी भनेर मन्त्रीलाई सम्बोधनै गरेका छन् त्यहाँ। हेर्नुहोस् है, हर्क साम्पाङ त्यहाँ किन जानु भएन, यसको पछाडि लुकेका गहन कारण त हिजो मैले एनालाइज भनिहालेँ। अर्को कुरो के छ भने, हर्क साम्पाङ त्यहाँ गएपछि त हजारौँ हेक्टर जमिन मिचिएको विषयमा कुरा गर्थे। उनले सुकुम्बासी बस्तीमा किन डोजर चल्यो भन्थे, उनले अलोकप्रिय सत्यको उद्घाटन गर्थे, लोकप्रिय झुटको बेलुन उडाउँदैनथे।
अब उनलाई बोतल पार हुन सक्थ्यो, दुर्व्यवहार हुन सक्थ्यो, अपमान हुन सक्थ्यो, हर्के भन्न सक्थे, ठेलमठेल गर्न सक्थे, त्यहाँ उहाँको जीव ज्यान असुरक्षित हुन्थ्यो। त्योभन्दा पनि दुर्गन्ध त्यहाँ छ भनेपछि त्यसलाई बहिष्कार गर्ने हो। तपाईँले दुर्गन्धको कुराकानी गर्दा नि त्यहाँनिर अस्थायी साधनहरू त्यस्तो गर्मीमा कसरी देखियो त पुण्य सर? अब यसबाट यो सत्य हो कि होइन? उनीहरूको चित्र र चरित्र त्यही उदाङ्गियो होइन। हावा नचली त पात हरिएन होला होइन। अरूलाई तथा नाम भन्नेहरू आफू कति नैतिक चरित्रमा छन्। घन्टीमा भोट हाल्न गएको हो कि के गर्न गएको हो? यिनीहरूको चाहिँ छताछुल्ल हुँदैछ के, यिनीहरूले ढाकछोप गरेर राखेका आफ्ना अपराधका कर्महरू सबै छताछुल्ल हुँदैछ। अब आइजी साहबलाई चिन्ता हो, यिनीहरू गाँड कोराकोर गर्लान्, भुँडी फोराफोर गर्लान्, एकअर्कामा तर्रार हानाहान गर्लान्, भोलि आपत पर्ला भनेर त्यहाँ पुलिसको भ्यान साथमा एम्बुलेन्स पनि तयार गरिएको छ होइन। अब एउटा कुरो तपाईँ पक्का केमा हुनुहोस् भने सीके राउत जस्तो देशद्रोहीलाई बोलाएर हिन्दीमा भाषण गर्नुभयो। अब अमरेश कुमार सिंहको कुरा गरौँ। किन जानु भएन? अमरेश कुमार सिंह गगनको भाषण सुनेर थप्पडी बजाउनु पर्ला भनेर बेहोस भएर यतै ढल्के। ए हजुर हजुर, सुन्नुहोस् है, बहिष्कारै गरेको भन्ने तपाईँहरूलाई लाग्ला कि अमरेश कुमार सिंहलाई रवि लामिछाने वा बालेन दुवैले मन्त्री बन्न दिएनन् भन्ने लाग्ला। होइन नि, गगन थापा विरुद्ध रवि लामिछानेकै प्लानमा त्यो सर्राइबो उठाएको। आज पनि गगन र रवि बीचको सम्बन्ध सुमधुर छैन, उनीहरूको चाउरे पिरती हो। बरु बालेन र गगन एक ठाउँमा आउन सक्छन्, यो कुरा गगन र बालेन दुवैले सोच्या हुनाले एकअर्काको आलोचना गर्न अस्वीकार गर्छन् उनीहरूले। तर यहाँनिर खेल के हो भने त्यही अमरेश कुमार सिंह जो गगनलाई हराएकोमा सातौँ आसमानमा थिए, भुइँमा खुट्टा थिएन, अब उनले गृहमन्त्री आँटेको त्यो नपाउने छाटकाट भएपछि रविबाट सिफारिस लिएर उद्योग मन्त्री खान हिँडेका बिचै बाटोमा गगनले उनको अभियानमा फ्लप खुवाइदिए। किनभने बालेन र गगनको सम्बन्ध त डिप स्टेटले जुराएको सम्बन्ध हो, तेरी साइनु, उनीहरू एउटै घाटको पानी खान्छन्। त्यो भएको हुनाले माइबाप एउटै हो उनीहरूको, एकले अर्कालाई चिन्दछन्। अब अमरेश कुमार सिंहले राष्ट्रियताको विषयमा कलमी उकलेकै छन्, उनी कौन सा राष्ट्रवादी हुन् होइन, तपाईँलाई थाहा छँदैछ। यो मान्छेलाई कुनै पनि हालतमा मन्त्रीको रूपमा देख्न नपाऊँ भनेर निवेदन हाले गगनले बालेन सामु। डिप स्टेटलाई पनि मनाए, त्यसपछि उनी माछा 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 भ्यागो तो चेपा गाँडोमा पुगे होइन, सिद्धियो उनको, त्यही सिद्धियो। अब त्यो महाधिवेशनमा पनि केन्द्रीय सदस्य कुनै हालतमा उनलाई नबनाउने भए बालेनले। रविको खबरदार हुन्, रविले आलोचना गर्न लगाएकै हो। रविको दाउपेच भनेर त के हो भने अहिले पनि हेर्नुहोस्, रविले मुद्दाबाट क्लियरेन्स लिएर बालेन हटाउनै चाहन्छन्। बालेनले चाहिँ बरु सर्वोच्चमा इसारा गरेर उनको मुद्दा उल्टाइदिन सक्छन् भन्ने मलाई लागेको छ। अब यहाँनिर तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने अब मधेसमा विद्रोह हुन्छ, अब रासपा र बालेन विरुद्ध हुन्छ भनेर उनले बोलिरहेछन्। यसको मतलब चाहिँ सिर्फ रासपा टेक्निकली भएका होइनन् गगन थापा, अरू त सबै गगनकै चल्दो रहेछ त्यहाँ। अब त्यहाँ हेर्नुहोस्, रवि लामिछानेले हिजो त्यत्रो आरोप लगाए होइन, 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सन ग्रुपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकन एम्बेसीलाई बेच्नेको, अनि नक्कली किसान भनेर प्याकबाट करोडौँ रुपियाँ जिप्टाउने, 14 करोड जिप्टाउनेको, अनि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्ति प्रकरणमा करोडौँ 14 करोडको ब्रिफकेस बुझ्ने त्यतिखेरको स्वास्थ्य मन्त्री को थियो भनेर लाल लाल आग्नेय नेत्र फाडेर हेर्दै रवि लामिछानेले गगनको झाँको झारे। त्यही गगन थापासँग हिजो गला मिलायो भनेपछि रवि कतिसम्मको झुटको पुलिन्दा बोक्ने राजनीतिक कलाकार रहेछन्। गगन पनि के कम थर्र काप्दै मसँग प्रमाण छ भन्थे, अहिले के भुत्रा प्रमाण केही पनि पाइन्छ। प्रमाण छ भने थियो होला, छ होला, भए देखाए हुन्छ नि, प्रमाण त अदालतसँग छ, तर अदालत पनि विवश छ होइन। अब एउटा कुरा तपाईँ के ख्याल गर्नुहोस् भने या त अति नै भएको छ, खानपिन पनि बिग्रिएको छ सबैको। पनि सर जस्तो भनौँ न, त्यहाँ आशिका तामाङलाई सिक्युरिटी दिँदै अब त्यहाँनिर पुलिस थियो, प्रशासन थियो, सबै थियो, त्यहाँ हुँदा हुँदै अब एउटा भिन्न ड्रेसको हिजो टिओबी टाइपको चाहिँ सुरक्षाकर्मी जस्तो अब के हो यो खासमा? यो त्यो टिओबीकै झल्को आउने खालको ब्ल्याक कमान्डो बनाएर रहेछ उनीहरूले होइन, त्यो गजबै छ। त्यो सायद सुदन गुरुङको दिमागको उपज होला जस्तो लाग्छ। आइयो त्यो दादागिरी शैली जस्तो भएन त्यसमा? उनीहरूको पार्टी नै कौन सा राजनीतिक पार्टी हो? त्यहाँ जो उनीहरूको पार्टीको सभापति नै यस्तो व्यक्ति हो जसले नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिकता कबुल गरे, नेपालमा आफ्नो नागरिकता त्यागे, अमेरिकी नागरिकता त्यागेको निशा प्रमाण देखाउन सकेका छैनन् उनले नेपाली पुनः नागरिकता प्राप्त गर्दा। अब यस्तो सभापति छ, अमेरिकी युथ काउन्सिलको मेम्बर भएको व्यक्ति नै प्रधानमन्त्री छ, अनि यस्तो व्यक्ति जसको हातमा तिब्बत ओरिजिन्स ब्लड अर्थात् तिब्बत
को लोगो लागेको चिन्ह भएको व्यक्ति नै गृहमन्त्री छ। आज राष्ट्रिय मानवाधिकार आयोगमा पनि जेनजीका भाइ बहिनीहरूले उजुरी मुद्दा हालेका छन् साँच्चै होइन, हो। मुद्दा त्यो विषय भन्नुहोस् त। तपाईँको चाहिँ अब जुन हिसाबले अब हिरासतमा गएर थर्काएको अथवा ज्यान मार्ने सम्मको धम्की दिएको भनेर चाहिँ अब 3 जना भाइ बहिनीहरूले गएर मानवाधिकारमा उजुरी अब हालेको अवस्था हेर्नुहोस्, छ। मोबाइल व्यापारीदेखि मुलाको साग बेच्ने व्यापारीसम्म केन्द्रीय सदस्यको आकाङ्क्षी हजुर हजुर होइन, सारा जलाउने भत्काउने कुट्ने काट्ने सबै आकाङ्क्षी। भिड छ जम्मरी, प्रतिनिधि थपिए छन्, जम्मा 79 जनाको पद छ। तपाईँलाई म ग्यारेन्टीका साथ भन्छु कि त्यहाँ पद नपाउनेहरूले विद्रोह गरिहाल्छन्, किनभने यिनीहरूको मूल्य मान्यता आदर्श छैन। हिजो पद मलाई चाहिएन भनेर मर्न हिँडेहरू त आदर्शको राजनीति गर्नेहरू त मन्त्री बनेर हिँडेका त्रिनेत्र भने जस्तै अहिले पदको लागि एकअर्काको घाँटी काट्न तयार भएको देखियो। यो त विशुद्ध स्वार्थी समूह हो, स्वार्थको समूह हो, देशघाती जमात हो। फेरि यो रासपा भन्ने पार्टीको महाधिवेशनमा हर्क साम्पाङ आफू मात्रै जानु भएन, आफ्नो प्रतिनिधिलाई पनि किन पठाउनु भएन भने उहाँलाई धन्यवाद दिनुपर्छ। कमसे कम नेता बिग्रिए पनि कार्यकर्ताले त सत्य बोल्नुपर्छ नि। तर त्यहाँ एकजना बहादुर छैन जसले हान्स एन्डरसन क्रिस्चियनको कथा इम्पेरियर न्यू क्लोथमा बादशाह नाङ्गै छ भनेर भन्ने साहस गर्ने बच्चा जतिको पनि साहस कसैको छैन। बालनले झुट बोलेका हुन्, वास्तवमा नेपालले 1 इन्च सीमा पनि मिचेका छैन भन्ने पनि कोही छैन। हिजो छाती थाप्छु सुकुम्बासी बस्तीमा डोजर गयो भन्ने रवि लामिछाने थर कामेर दुला पसे, तर बालनले डोजर चलाएकोमा चुइक्क बोलेनन्। त्यहाँ पामर काची कायर होत्ती आराहरूको जमात छ। मैले त्यही भएर तपाईँहरूले मलाई बारम्बार पुण्य दाई शुभकामना दिनु पर्यो भन्नुहुन्छ। म किन शुभकामना दिन्छु? म त उनीहरूको पतनको कामना गर्छु, म त महाधिवेशन विफल होस् भन्ने कामना गर्छु। अझै पनि तपाईँ भनेपछि विफलै होस् भन्ने कामना गर्नु हो, किनभने कोही खराब छ, कोही ग्याङस्टार छ, कोही देश विरोधी छ, कोही देश जलाउने छ, कोही देशलाई डिप स्टेटमा लाने छ। यस्तो पार्टी जसको प्रधानमन्त्रीले देशले नमिचेको सीमा मिचेको छ भनेर वक्तव्यबाजी गर्छ, त्यस्तो मानिस जसले नेपालको नागरिकता त्यागिसकेका छ, तिनीहरूको सफलताको कामना गरेर म देशलाई दुर्घटनामा पार्न सक्दिनँ। सरी टु से, म उनीहरूको महाधिवेशनको सफलताको कामना पनि गर्दिनँ। त्यो पार्टी खरानीबाट उदायो, खरानीमै परिणत होस् भन्ने म यो खालको भविष्यवाणी पनि गर्न चाहन्छु।